नमस्कार। जापान समाचार.com र मिमी जापानको संयुक्त प्रयासमा हामीले सदा चाहिँ आज पनि कोरोना भाइरससँग सम्बन्धित रहेर जापान र सेरोफेरोका सम्पूर्ण जानकारीहरू अपडेट गराउनका लागि उपस्थित भएको छु। म गोकर्ण अधिकारी। मलाई आशा र विश्वास छ सदा चाहिँ आज पनि तपाईहरुको साथ पाउनेछु। आज पनि म जापानमा रहेका नेपाली र हामी समग्र जापानमा रहेका नेपालीहरूलाई पारेको प्रभाव र ताजा अपडेटहरू राख्नेछु। आज चाहिँ मैले फोन नम्बर राखेको छु। मेरो फोन नम्बर सुरुमै लेखेको छु। कृपया तपाईं जहाँ जुन ठाउँमा हुनुहुन्छ, जापानको जुनसुकै प्रिफेक्चरमा हुनुहुन्छ, फोन गर्न सक्नुहुन्छ। त्यहाँ तपाईले देखेको अवस्था र भोग्नु भएको समस्या वा जे जस्तो अवस्था छ त्यसबारेमा जानकारी गराउन सक्नुहुन्छ। मेरो अनुरोध पनि छ तपाईहरुलाई, विशेष गरी टोकियो भन्दा बाहिर रहनुभएका साथीहरुलाई, हामीले सधैँ प्रसारण गर्ने समाचारमा टोकियोलाई बढी प्राथमिकतामा राखेर वा टोकियो, चिबा, खानागावा, योकोहामा, खानागावा अनि त्यसपछि ओसाका लगायत यो प्रमुख ठाउँहरूलाई प्राथमिकतामा राखेर हामीले जानकारीहरू दिने गर्छौं। तर मोफसल भनौं वा राजधानी टोकियो र मुख्य शहर भन्दा बाहिरको अवस्था कस्तो छ भन्ने जानकारी चाहिँ त्यति नआइराखेको बाहिर भन्ने सन्दर्भ बाहिर सुनिएपछि चाहिँ तपाईहरुका नै धारणा किन नलिने, ताकि त्यहाँको वस्तुस्थिति के छ, नेपाली विद्यार्थीहरू वा अन्य पेशा र व्यवसाय अपनाउनु हुने र रोजगार गरिराख्नु भएका व्यक्तिहरूको अवस्था कस्तो छ, के समस्या भोगिराख्नु भएको छ भन्ने सन्दर्भको पनि कुराकानी गरौँ भन्ने उद्देश्यसहित मैले फोन नम्बर लेखेको छु। कृपया तपाईं फोन गर्न सक्नुहुन्छ। म तपाईंका फोन लिनेछु अनि यो प्रत्यक्ष प्रसारणमै तपाईं र म अडियो मार्फत कुराकानी गर्न सक्छौं। मेरो आशा छ तपाईहरुले जो हुनुहुन्छ राजधानी टोकियो भन्दा बाहिर फोन गर्नुहुनेछ भन्ने मेरो अपेक्षा छ। अनि त्यो सँगै अन्य केही विषयहरू राख्नेछु आज म। नेपालबाट जापान चार्टर फ्लाइट चाहिँ 3वटा हुने तय भएको छ। 15, 17 र 22 तारिखमा 3वटा चार्टर फ्लाइट हुँदैछ नेपालबाट जापानको लागि। अनि त्यसपछि जापानमा कोरोना भाइरसबाट संक्रमित भएर उपचार गरेर निको भइसकेका अनि निधन भइसकेका सबै व्यक्ति जोडेर घटाउँदा चाहिँ अहिले उपचाररत 6828 जना मात्रै रहेको पाइएको छ जापान भर गरेर। अनि कोरोना संक्रमण कम रहेका 34वटा प्रिफेक्चरमा आपतकाल मे 31 अघि नै हटाउने तयारी अगाडि बढाइएको छ। अनि कोरोना संक्रमणका कारण बन्द भएका विद्यालय र विश्वविद्यालयहरू खुलाउनको लागि तयारी थालिएको छ। केही ठाउँमा खुली पनि सकेका छन्। त्यसबाहेक नेपालमा कोरोना भाइरसबाट संक्रमित भएका व्यक्तिहरूको संख्या 134 पुगेको छ। उपचारपछि निको हुनेको संख्या 33 जना रहेको छ। अनि जापान सहित विश्वभरको अपडेट राख्ने नै छु। कृपया आफ्ना कुरा कमेन्टमा लेख्न सक्नुहुन्छ। म त्यसलाई सम्बोधन गर्नेछु र फोन नम्बर लेखेको छु। कृपया आफ्ना ठाउँको बारेमा जानकारी गराउन चाहनुहुन्छ भने आफू बस्ने ठाउँ जहाँ छ, विशेष गरी राजधानी टोकियो भन्दा बाहिर र कुनै त्यस्ता कुराहरू जुन हामीले यो समेट दिए हुन्थ्यो भन्ने तपाईलाई लाग्छ भने कृपया फोन गर्न सक्नुहुन्छ। म तपाईको फोन प्रत्यक्ष लाइभमै लिनेछु अडियो मार्फत अनि हामी कुराकानी गर्न सक्छौं। धेरै व्यक्तिहरू जोडिनु भएको छ, स्वागत गर्न चाहन्छु। साम सुवेदी, निवास केसी अनि अर्जुन शर्मा, ओहाई गोजाइमास। अर्जुनजी आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। अनि सदा चाहिँ तपाईहरुको माया र साथ त पाउने नै छु। सबैमा शेयर गरेर यो जानकारीहरू पुर्याउनको लागि सहयोगी भूमिका खेल्नुहुनेछ भन्ने मेरो अपेक्षा र आशा छ। विष्णु पौडेल सरलाई नि स्वागत अनि नमस्कार। आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। आफ्ना कुरा कमेन्टमा लेख्न नभुल्नु होला। अनि फोन नम्बर राखेको छु। कृपया टोकियोमै भए पनि वा विशेष गरी टोकियो भन्दा बाहिर अन्य प्रिफेक्चरहरूमा हुनुहुन्छ भने फोन गर्न सक्नुहुन्छ र जानकारी गराउन सक्नुहुन्छ। हामी तपाईहरुका जिज्ञासाहरू वा भनौं हामीले छुटाइराखेका त्यस्ता विषयहरू तपाईहरुलाई यो विषय चाहिँ समेट दिए हुन्थ्यो भन्ने लाग्छ, त्यस्ता विषयहरू समेट्ने अधिकतम प्रयास गर्नेछौं। आशा र विश्वास छ फोन गर्नुहुनेछ भनेर। त्यसपछि म पहिलो विषयमा जान चाहन्छु। चार्टर फ्लाइट आउँदैछ नेपालबाट जापानको लागि। 3वटा चार्टर फ्लाइटको मिति तय भइसकेको छ। 15, 17 र 22 तारिखमा 3वटा चार्टर फ्लाइट आउँदैछ जापानको लागि। रितेश महतोजी गुड मर्निङ अनि नमस्ते। निवास केसी सर नमस्कार, स्वागत छ। सोमनाथ उपाध्यायजी ओहाई गोजाइमास, थ्यांक यू सो मच। तपाईं सबैलाई सधैँ कमेन्ट गर्नुहुन्छ, शेयर गर्नुहुन्छ आफ्नो वालमा, ग्रुपहरूमा। म एकदमै कृतज्ञ छु तपाईं सबैप्रति। कम्तीमा मैले राखेका विषयहरूलाई धेरै माझ पुर्याउनको लागि तपाईहरुले शेयर गरेर सबै माझ पुर्याउन सहयोगी भूमिका निभाइराख्नु भएको छ। मैले बोलेका आवाजहरूलाई सबै माझ पुर्याउनको लागि तपाईले शेयर गरेर गर्नुभएको त्यो साथ र सहयोगप्रति म एकदमै आभार प्रकट गर्न चाहन्छु। अनि नेपाल जापान चार्टर फ्लाइट चाहिँ मे 15, 17 र 22 मा हुँदैछ। तर जापानबाट भने 2 जना यात्रु मात्रै बोकेर 3वटा फ्लाइट फर्कनेछ। योसँग सम्बन्धित समाचार राख्न चाहन्छु। नेपाल एयरलाइन्सले यही मे महिनाको 15, 17 र 22 तारिखमा नेपाल र जापान बीच 3वटा चार्टर फ्लाइट गर्ने निश्चित भएको छ।
नेपालमा लकडाउन र अन्तर्राष्ट्रिय उडानमा रोक लगाइएका कारण नेपालमै रोकिन पुगेका यात्रुहरूलाई जापान ल्याउन 3वटा उडान हुन लागेको हो। ईश्वर श्रेष्ठजी नमस्ते सर भन्नुभएको छ। नमस्ते। अनि बिन्दास सञ्जितजी ओहायो गोजाइमास, तपाईँलाई पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। उमेश राज गौतम सरलाई नि स्वागत छ, सधैँ सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद। बिन्दासजी अनि ईश्वरजी धेरै धेरै धन्यवाद, आफ्ना कुरा जिज्ञासा राख्दै सेयर गरेर कमेन्ट गर्नुहुन्छ, धेरै धेरै आभार प्रकट गर्न चाहन्छु। गौतमजी जेपीजी गुड मर्निङ तपाईँलाई पनि। अनि मनुमल्ल सरलाई स्वागत अनि नमस्कार। सर भने सर कि म्याम स्वागत छ। त्यसपछि म यो नेपाल जापान चार्टर फ्लाइटको राख्छु र तपाईँहरूको कमेन्ट लिन्छु। कृपया आफ्ना कुराहरू जिज्ञासाहरू कमेन्टमा लेख्दै जानु होला अनि म त्यसलाई सम्बोधनको अधिकतम प्रयास गर्नेछु। अन्य जानकारीहरू पनि मलाई थाहा नभएका विषयहरू छन् भने पनि म सोधखोज गरेर राख्ने गरेको छु। मलाई आशा र विश्वास छ तपाईँहरूले कमेन्ट गर्नुहुन्छ। सृजनाजी स्वागत अनि नमस्कार, गुड मर्निङ सर, स्टे सेफ भन्नुहुन्छ। थ्याङ्क यू सो मच सृजनाजी। जापान समाचार .com को नियमित रूपमा कमेन्ट गर्दै विभिन्न सेयर गरेर ग्रुपहरूमा जानकारी सबैमा सम्प्रेषण गर्न सहयोग गर्नुहुन्छ। तृष्णाजी कौडिन्या स्वागत अनि नमस्कार तृष्णाजी। तृष्णाजी त्रिभुवन विश्वविद्यालय अन्तर्गत पत्रकारिता केन्द्रीय विभाग भनौँ रत्न राज्यलक्ष्मी क्याम्पसबाट हाम्रो मसँगै सहपाठी हुनुहुन्छ र हाम्रो ब्याचको सबैभन्दा पढन्ते विद्यार्थी भनौँ, युनिभर्सिटी टप गर्नुभएको थियो। एकदमै के भन्छ तेजिली विद्यार्थी भन्न चाहन्छौँ हामी उहाँलाई। स्वागत छ तपाईँलाई पनि तृष्णाजी, आरामै हुनुहुन्छ होला भन्ने कामना गर्न चाहन्छु। अनि त्यसपछि शैलेश खनाललाई नमस्कार, गुड मर्निङ भन्छ। गुड मर्निङ। नारायण नेपानेजी स्वागत अनि नमस्कार। नारायणजी सधैँ विभिन्न ग्रुपहरूमा सेयर गरिदिनुहुन्छ, साथ दिनुहुन्छ, थ्याङ्क यू सो मच। बस्नेत लालजीलाई नि नमस्कार अनि स्वागत छ। गोकर्ण अर्याल नमस्ते, मेरै नामको हुनुहुँदो रहेछ। गुड मर्निङ सर, तपाईँलाई नि गुड मर्निङ, आफ्नो ख्याल गर्नुहोला गोकर्णजी। अब म समग्र अपडेट राख्छु अनि मैले सुरुमा नम्बर राखेको छु, कृपया तपाईँहरूले फोन गरेर आफ्ना जानकारी राख्न सक्नुहुन्छ। प्रकाश पन्तजी स्वागत अनि नमस्कार। प्रकाश पन्तजी जापान समाचार .com को हाम्रै टिम मेम्बर हुनुहुन्छ, स्वागत छ प्रकाशजी, आरामै रहनुहोला। अविनाश शर्माजी गुड मर्निङ भन्नुभएको छ। गुड मर्निङ। उमेश राज गौतम जीले विभिन्न साथीहरूलाई ट्याग गर्नुभएको छ, धेरै धेरै धन्यवाद उमेश राज गौतमजी। म अब नेपाल एयरलाइन्सको चार्टर फ्लाइटसँग सम्बन्धित समाचार राख्छु अनि त्यसपछि तपाईँहरूका कमेन्ट क्रमशः लिनेछु। कृपया कमेन्ट गर्दै आफ्ना जिज्ञासाहरू राख्नुहोला, साथमा विभिन्न ग्रुपहरूमा आफ्नो फेसबुक वालहरूमा सेयर गरेर सबैमाझ पुर्याउन सहयोगी भूमिका खेलिदिनु हुन पनि विनम्र अनुरोध गर्दछु। नेपालमा लकडाउन र अन्तर्राष्ट्रिय उडानमा रोक लगाइएका कारण नेपालमै रोकिन पुगेका यात्रुहरूलाई जापान ल्याउन 3वटा उडान हुने भएको छ। नेपाल सरकार, नेपाल एयरलाइन्स र जापान स्थित निकायबाट चार्टर फ्लाइटको अनुमति पूरा भएको चार्टर फ्लाइट उडानको संयोजन गरिरहेको सुमेक ट्राभल्सले जापान समाचार .com लाई जानकारी दिएको छ। अहिले ओके टु बोर्डको अनुमतिको लागि नेपाल स्थित जापानी दूतावासले यात्रुहरूको विवरण चेक जाँच गरिरहेको छ। ट्राभल्सका प्रमुख मेक केसीले टेलिफोन कुराकानीमा भन्नुभयो, 750 जना यात्रुको विवरण दूतावासमा पेश गरेका छौँ। जापानी दूतावासले जापान स्थित अध्यागमनका यात्रुहरूको जाइरियो कार्ड, आवासीय अनुमति पत्र लगायतको विवरणहरू चेक गरेपछि मात्र यात्रुहरूको उडान निश्चित हुनेछ। सुमेक ट्राभल्सका प्रमुख केसीका अनुसार नेपाल एयरलाइन्सको 275 सिट क्षमताको बोइङले चार्टर उडान गर्ने भएको छ। तर नेपाल सरकारले एउटा उडानमा 250 यात्रु मात्रै उडान पाउने गरी अनुमति दिएको केसीले जानकारी दिनुभयो। नेपाल एयरलाइन्सको 3वटै उडान नेपालबाट रातको 9 बजे जापानको लागि उड्नेछ र जापानी समयअनुसार भोलिपल्ट बिहान 7 बजे अवतरण हुनेछ। चार्टर विमान राजधानी टोकियो नजिक रहेको चिबा प्रिफेक्चरमा रहेको नारिता अन्तर्राष्ट्रिय विमानस्थलमा अवतरण हुनेछ। नेपाल एयरलाइन्सको नियमित उडान पनि यही विमानस्थलमा हुँदै आएको थियो। चार्टर उडानबाट जापान आउने भएका यात्रुको लागि 2 दरको टिकट मूल्य रहेको छ। साधारण तर्फ $1200 र बिजनेस क्लासको $1800 तोकिएको छ। बिजनेस क्लासका केही सिट मात्र नेपालीले लिएको र अधिकांश जापानी नागरिकहरूले नै बुकिङ गराएको मेक केसीले जानकारी दिनुभयो। म यसबारेको जापानबाट 2 जना यात्रु फर्कने लगायतका विवरण राख्छु। धेरै कमेन्ट भएका कारण म तपाईँहरूको कमेन्ट लिन्छु अनि त्यसपछि मात्रै त्यो विवरण राख्नेछु। धेरै साथीहरूले कमेन्ट गरिसक्नु भएको छ। उमेशराज गौतमजी स्वागत गरिहालेँ। अनि छेत्री विष्णुजी गुड मर्निङ तपाईँलाई पनि। पुष्कर मल्ल ठकुरीजी नमस्कार। गोविन्द ढकालजी गुड मर्निङ अनि स्टे सेफ तपाईँ पनि। चन्द्र अधिकारी स्वागत नमस्कार। सीता पाण्डे गुड मर्निङ तपाईँलाई पनि। ईश्वर महाराजी स्वागत छ नमस्कार। सुनिता खड्काजी दाइ नमस्कार, गुड मर्निङ भन्नुहुन्छ। नमस्कार सुनिताजी, आरामै रहनुहोला भन्ने कामना गर्दछु। सधैँ कमेन्ट अनि सेयर गर्नुहुन्छ ईश्वरजी, सुनिताजी लगायत सबै साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। आफ्नो जिज्ञासा राख्न सक्नुहुन्छ। अनि आज मैले फोन नम्बर राखेको छु, अघि जानकारी गराइसकेँ, तपाईँ फोन गर्न सक्नुहुन्छ। सुरुमा मैले यो लाइभ प्रसारणको सुरुमा कमेन्टमा लेख्दाखेरि फोन नम्बर राखेको छु, त्यसमा फोन गर्नुहोस्
तपाईँ जुनसुकै प्रिफेक्चरमा हुनुहुन्छ आफ्ना कुरा जानकारीहरू थाहा भएका विषयहरू राख्न सक्नुहुन्छ। साथमा त्यो प्रिफेक्चरमा कस्तो छ अवस्था, सङ्क्रमण पछिको अवस्था, आपतकाल लागू भएपछिको अवस्था, नेपालीहरू कति समस्यामा परेका छन्, विद्यार्थी, वर्किङ अनि व्यवसायीहरूका के समस्या र गुनासाहरू छन् राख्न सक्नुहुन्छ। त्यसलाई सबै माझ पुर्याएर सम्बोधनको प्रयास हुन सक्छ कि हाम्रो आशा र कामना छ। त्यसपछि केशव चौधरीजी स्वागत अनि नमस्कार। गुड मर्निङ केशवजी, आरामै रहनुहोला। गोविन्द खड्काजी गुड मर्निङ अनि नमस्कार। धेरै धेरै धन्यवाद सृजनाजी। अब म जापानबाट 2 जना यात्रु मात्र फर्कने भएका छन्। नेपालबाट चार्टर फ्लाइट आउने भएको विमानले चाहिँ जापानबाट केवल 2 जना मात्रै यात्रु बोकेर फर्कने भएको छ। योसँग सम्बन्धित खबर राख्न चाहन्छु। यो चाहिँ दुःखद खबर भन्न चाहन्छु म। नेपाल एयरलाइन्सले 3वटा उडान भर्दा जापानबाट सिट भरेर विमान फर्किएमा 825 जना नेपालीहरू नेपाल फर्कन पाउँथे। तर सरकारले कोरोना सङ्क्रमण भित्रने भएकै कारण आफ्ना नागरिकको व्यवस्थापन गर्न सक्ने सामान्य आँट र दायित्व बोध समेत नगर्दा विमान जापानबाट रित्तै फर्कने भएको छ। सर्वोच्च अदालत समेतले विदेशमा अलपत्र परेका नेपालीलाई फर्काउन पहल तथा नेपाल आउन नरोक्न निर्देशन दिए पनि त्यसलाई लत्याउँदै सरकारले यसअघि नै अस्ट्रेलिया उडानबाट समेत 1 जना यात्रु समेत नेपाल लगेको थिएन। अहिले त्यही नियति दोहोर्याउँदै जापान उडानको 3वटा चार्टर फ्लाइटमा जापान आउने समयमा रोकिएका परराष्ट्र मन्त्रालयका 2 अधिकारीलाई मात्रै नेपाल फर्काउने भएको छ। जापान घुम्न आउँदा यतै अड्किएका 2 परराष्ट्र अधिकारीहरूलाई 3 हप्ता क्वारेन्टाइनमा राख्ने गरी नेपाल फर्काउन लागेको नेपाल एयरलाइन्स स्रोतले japansamaचार.com लाई जानकारी दिएको छ। जापानमा भ्रमण, पारिवारिक भेटघाट तथा भिसा सकिएर नेपाल फर्कनुपर्ने बाध्यकारी अवस्थामा रहेका करिब 1000 यात्रु नेपाल फर्कन इच्छुक रहेको देखिएका छन्। गैर-आवासीय नेपाली सङ्घ एनआरएनए जापानले गत साता तथ्याङ्क सङ्कलन गर्दा 1100 बढी व्यक्तिले नेपाल फर्कन चाहेको भन्दै विवरण भरेका थिए। जापान स्थित नेपाली राजदूतावास हुँदै परराष्ट्र मन्त्रालयमा पठाइएको उक्त विवरण अहिलेकै अवस्थामा नेपाल सरकारको काम गराई वा रवैया हेर्दा कोरोना सङ्क्रमणले सामान्य अवस्था लिएर नियमित उडान नभएसम्मका लागि यसै थन्किने निश्चित जस्तै देखिन गएको छ। एनआरएनएले दक्षिण कोरिया उडानका लागि सरकारसँग पहल गरे पनि त्यो परिणाममुखी नहुँदा उडानको आशामा बसेका 150 बढी युवाले दक्षिण कोरियाको लागि भिसा गुमाइसकेको स्वयं वैदेशिक रोजगार विभागका अधिकारीहरूले समेत बताइसकेका छन्। यस आधारमा हेर्दा यदि यो अब निजी कम्पनीले उडान भर्न लागेको हो तथापि यो सुमिक ट्राभल्सले उडान नगरेका भए अहिले नेपालमा भिजासम्म सकिएर रोकिनु परेका फेरि सयौं यात्रु अलपत्र पर्ने अवस्था रहेको थियो। किनभने एनआरएनएले बुझाएको दक्षिण कोरियाकै अनुरोधलाई नेपाल सरकारले व्यवस्था गरिराखेको अवस्थामा जापान स्थित नेपाली राजदूतावास हुँदै एनआरएनए जापानले पठाएको त्यो विवरण कार्यान्वयनमा आउने अवस्था चाहिँ तत्कालका लागि देखिँदैन। त्यसैले पनि नेपालमा रोकिएर अब जापान फर्किन पर्ने अवस्थामा रहेकाहरूलाई चाहिँ शुल्क चाहिँ एकदमै चर्को परेको छ। यो सबैले अनुभूत गरेको विषय हो। $1200 रहेको छ न्यूनतम नै। तथापि फर्कन पाउने भएका छन्। भिजा लगायतका अन्य समस्या र झन्झटिला दुःखबाट भने चाहिँ पार पाएका छन्। यो शुल्कको सम्बन्धमा चाहिँ नेपाल सरकार, नेपाल एयरलाइन्स र सम्बन्धित ट्राभल एजेन्सी बीचको समझदारी हो। यसमा हामीले भनेर हुने विषय भएन। सविता नेउपानेजी स्वागत अनि नमस्कार। आरामै छौ होला। प्रकाश आचार्यजी स्वागत अनि नमस्कार। गुड मर्निङ। अनि प्रभाकर पुरीजी गुड मर्निङ छ। गुड मर्निङ नमस्ते भन्नुभएको छ सविताजी, थ्याङ्क यू। दीपक सुवेदी सर स्वागत छ। सृजना सापकोटाजी साथीहरूलाई ट्याग गर्नुभएको छ, थ्याङ्क यू सो मच। सीता कणेलजी नमस्कार सर भन्नुहुन्छ। नमस्कार, गुड मर्निङ सर। हिजोको मात्र साइतामा केनको जानकारी पाउन भन्नुभएको छ। हिजोको मात्रै चाहिँ अलिकति छैन कि म विस्तृतमा चाहिँ राख्छु ल। राजुगिरीजी स्वागत छ। अविनाश हिजोको सम्म कति थियो मैले आज भन्ने जति हुन्छ त्यसमा घटाउनुहोस् अनि हिजोको मात्र निक्लन्छ नि त। अनि अविनाश शर्माजी प्राइभेट लोनको बारेमा के छ इन्फर्मेसन, 20 मान दिन्छ भन्ने सुनेको छु। हिजो सिटी अफिस गएको, ओगीकुबु नजिक अफिस छ त्यहाँ जाऊ भन्यो, केही जानकारी छ त गोकर्णजी भन्नुभएको छ अविनाश शर्माजीले। त्यो चाहिँ त्यहाँ जाने नै त्यहीँ हो। त्यहाँ गएर तपाईँले अब फर्म भर्नुपर्छ अनि आफ्नो जारी कार्डहरू बुझाउनुपर्छ अनि उहाँहरूले प्रक्रिया पुरा गरेर दिने भन्ने छ। मैले पनि त्यो बारेमा गएर बुझेको छैन। हामीले दैनिक रूपमा विशेष गरी एक दिन बिराएर साँझ 7 बजे विशेष प्रसारण गर्ने गरेका छौँ। भोलि साँझ 7 बजे पनि विशेष लाइभ प्रसारण छ। त्यो लाइभ प्रसारणमा आएर कृपया आफ्ना जिज्ञासा राख्नुहोला। यो लोनसँग सम्बन्धित पनि उहाँहरूले जानकारी गराइदिनुहुन्छ। कागज के आवश्यक पर्छ लगायत सबै विषय है। अविनाश शर्माजी भोलि साँझ 7 बजे जापान समाचारको फेसबुक पेजमा। महेन्द्र वासुदेवजी स्वागत अनि नमस्कार।
मिना लामिछाने गुड मर्निङ सर भन्नुहुन्छ, गुड मर्निङ। अनि राजु गिरीजी नमस्ते, तपाईँलाई पनि आरामै हुनुहुन्छ होला, धेरै धेरै धन्यवाद। सधैँ कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ, तपाईँ सबैलाई मिनाजी, राजुजी लगायत सबै साथीहरूलाई धेरै धेरै धन्यवाद। विभिन्न ग्रुपहरूमा आफ्नो वालहरूमा सेयर गरिदिनुहुन्छ ताकि सबैमाझ मैले दिएका जानकारीहरू पुग्न सहयोगी भूमिका खेल्नु भएको छ। थ्याङ्क यू सो मच मिनाजी, राजुजी लगायत सबै साथीहरूलाई। सृजनाजीले त झन् धेरै साथीहरूलाई ट्याग गर्दै आफ्ना कुराहरू राख्ने गर्नुहुन्छ, म एकदमै आभारी छु। ईश्वर चौलागाईजी गुड मर्निङ, तपाईँलाई पनि आरामै रहनुहोला। अनि सीता चालिसे नमस्कार सर भन्नु छ, नमस्कार सीताजी, आरामै रहनुहोला, आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला भन्न चाहन्छु यो समयमा, किनभने कोरोना सङ्क्रमणको अवस्था घटिराखेको भए पनि सङ्क्रमण बन्दै भएको वा अब सङ्क्रमित पाइन छाडेको होइन, यो अझै पनि जोखिमकै अवस्थामा छ, त्यसैले आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला, सजगता अपनाउनुहोला भन्न चाहन्छु। अनि कमेन्ट लिन चाहन्छु, नमस्ते गुड न्युज भनेछ, सरकार कुर्सीको लागि लडिरहेको छ दाइ, त्यसैले यो विषयमा नेपाल सरकारलाई फुर्सदै छैन, जनताको सरकार भए पो अभागी हामी भनेर लेख्नु भएको छ उमेश राज गौतमजीले। यो चाहिँ अलिकति दुःखद पक्ष छ, विदेशमा अल्पत्र भएका नागरिकहरूलाई, इभन भुटानको मात्रै एउटा तपाईँले उदाहरण हेर्नुभयो भने 1 जना यात्रु कि 2 जना यात्रुलाई लिनका लागि भुटान सरकारले चाहिँ एउटा विमान नै पठाएको थियो, तर नेपाल सरकारले नेपालीहरू फर्कन चाहन्छौँ हामी आफ्नै पैसा तिरेर भन्दाखेरि समेत नफर्किकन रित्तै फर्काउँदैछ विमान जापानबाट। यो चाहिँ साह्रै दुःखद पक्ष हो, नेपाल सरकार विशेष गरी सरकारको चाहिँ नालायकीपन हो भन्न चाहन्छु म। अनि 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 सराया पौडेलजी नमस्कार, उमेश सुवेदीजीलाई नि स्वागत। अनि दिवस गिरीजी गुड मर्निङ सर, थ्याङ्क यू फर इन्फर्मेसन, थ्याङ्क यू सो मच तपाईँलाई पनि। अनि त्यसपछि धेरै कमेन्ट आएको छ, गीता पौडेलजी स्वागत, नमस्कार, स्वागत छ। आज टोकियोमा कतिजना सर भन्नुभएको छ, टोकियोमा हिजो 15 जना कोरोना सङ्क्रमित पुष्टि भएको थियो, अनि साँझ अबेर 11 बजेतिर चाहिँ 76 जना थप भएको थियो। त्योसँग सम्बन्धित समाचार मैले राखिसकेको छु japansamaचार.com मा। 76 जना पछि थप भएका थिए, त्यो चाहिँ हिजै थप भएको नभइकन यसअघि जोड्न त्रुटि भएको पाइएको छ। त्योसँगै जापानमा राजधानी टोकियोमा कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या चाहिँ झन्डै 5000 पुगेको छ। सीता गौतमजी स्वागत अनि नमस्कार। प्रकाशजीले विभिन्न साथीहरूलाई कमेन्ट दिइराख्नु भएको छ, थ्याङ्क यू सो मच। म विभिन्न जिज्ञासाहरू सम्बोधनको प्रयास सँगसँगै म यहाँ अन्य विवरणहरू राख्न चाहन्छु, कृपया कमेन्ट गर्दै गर्नुहोला आफ्नो जानकारी। अनि सुमन भट्टजी नमस्कार अनि स्वागत छ, थ्याङ्क यू सो मच। सधैँ कमेन्ट गर्नुहुन्छ, सेयर गर्नुहुन्छ विभिन्न ग्रुपहरूमा, तपाईँ सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु। र म अब दोस्रो विषयतिर जान चाहन्छु। दोस्रो विषय रहेको छ, दोस्रो विषय चाहिँ जापानमा कोरोना भाइरसबाट सङ्क्रमित भएर उपचाररत अब 6828 जना मात्रै छ। जापानमा कोरोना भाइरसबाट सङ्क्रमितहरूको सङ्ख्या 16000 नागिसकेको छ समग्रमा, तर अहिले उपचाररत बाँकी जम्मा 6828 जना मात्रै छ। यो कसरी भन्ने विवरण अब राख्न चाहन्छु। अनि ऋषिराम पुन मगरजी नमस्ते अनि स्वागत छ। ओसाकामा कति थप भयो हजुर सर भन्नुभएको छ। हिजो कति थप भयो चाहिँ ठ्याक्कै म भन्न सक्दिनँ, तर टोटल कति चाहिँ म भन्छु। त्यसमा हिजोसम्म जति थिए, अस्तिसम्म जति थिए त्यो घटाउनु होला, थाहा भइहाल्छ। रामरी पुडासैनी सरलाई स्वागत अनि नमस्कार। रामरी पुडासैनी सर भोलि साँझ 7 बजे japansamaचार.com को फेसबुक पेजमा लाइभ आउँदै हुनुहुन्छ 7 बजे। कृपया तपाईँहरूले भिजासँग सम्बन्धित विद्यार्थीका विषय अनि सरकारले, जापान सरकारले कोरोना सङ्क्रमणका कारण दिइरहेका सेवा सुविधाहरू, लोनका सम्बन्धमा अन्य विषयका जानकारीहरू माग गर्न सक्नुहुन्छ। त्यसपछि किरण तिमल सिन्हा सर घरभाडा छुट भन्नुभएको छ। घरभाडा छुटको सम्बन्धमा नि मैले जानकारी गराएँ। कृपया यो घरभाडा छुटसँग सम्बन्धित चाहिँ आफ्नो वार्ड कार्यालयमा जानुपर्छ, अनि त्यहाँ गएर बुझेपछि तपाईँले एउटा चाहिँ काम गर्नुपर्छ। त्यो के भने आफू काम गरेको कार्यालयबाट चाहिँ वा रेस्टुरेन्टबाट वा अफिसबाट चाहिँ एउटा पेपर तयार पार्नुपर्छ। त्यो पेपर चाहिँ कोरोना सङ्क्रमणकै कारण कम्पनी बन्द भएको, लामो बिदा दिएको, 50% भन्दा कम तलब दिएका कारणले तपाईँले त्यो तिर्न नसकेको भन्ने देखिन आउनु पर्यो। त्यो एउटा पेपर चाहिँ कम्पनीबाट तयार बनाउनु पर्छ। त्यसैले त्यो विषयमा चाहिँ तपाईँले अलिकति पेपर तयार पार्नुहोला। उमेश सुवेदीजी स्वागत अनि नमस्कार छ। अनि हाइबा गौतमजी नमस्कार स्वागत छ। हाइबाजी सधैँ कमेन्ट गर्नुहुन्छ, विभिन्न ग्रुपहरूमा सेयर गर्नुहुन्छ, धेरै धेरै धन्यवाद दिन चाहन्छु। त्यसपछि सर गुड मर्निङ भन्नुभएको छ। त्यसपछि गुड मर्निङ तपाईँलाई पनि पोखरेल राजनजी। त्यसपछि नेपालबाट जापान चार्टर प्लेन आउने कुरा के हो भन्नुभएको छ। मैले भने नेपालबाट जापान चार्टर फ्लाइटको 3वटा फ्लाइटको तयारी भइसकेको छ 15, 17 र 22 मा। त्यसैले योसँग सम्बन्धित जानकारी सम्बन्धित ट्राभल एजेन्सीमा बुझ्नुहोला।
अनि गुरुङ कुमारीजी नमस्ते सर, आराम हुनुहुन्छ? अब 15 तारिकमा जापानबाट नि नेपाल जान सकिन्छ भन्नुभएको छ। यो सकिँदैन गुरुङ कुमारीजी, किनभने नेपाल सरकारले नेपालबाट मात्रै आउन दिएको हो, जापानबाट कोही पनि यात्रु नलाने भएको छ, 2 जना परराष्ट्र मन्त्रालयका अधिकारीहरू बाहेक। गुड मर्निङ। न कोरोना सकिने न काम पाइने भोदाई, रुममा बसेको नै 3 महिना पुग्न लाग्यो भन्नुहुन्छ यशोदा सुवेदीजीले। यो एकदमै समस्याको विषय छ। व्यक्तिगत रूपमा म आफै बसेको पनि 1.5 महिना भइसक्यो। उदय लामिछाने गुड मर्निङ सर भन्नुहुन्छ। गुड मर्निङ तपाईँलाई पनि। म अब यो जापानबाट कोरोना सङ्क्रमितको अवस्था राख्छु। जापानमा कोरोना सङ्क्रमितहरूको अवस्था चाहिँ सङ्क्रमितहरूको सङ्ख्या 16,000 नागे पनि अहिले उपचार गरिरहेकाहरूको सङ्ख्या चाहिँ केवल 6,828 जना मात्रै छ। त्यो कसरी त? अब यो बारेमा जानकारी राख्न चाहन्छु। कृपया यो जानकारी राखेपछि मात्रै म कमेन्ट लिनेछु। कमेन्टहरू गर्दै गर्नुहोला। विभिन्न ग्रुपहरूमा सेयर गरेर साथ दिनुहुने तपाईँ सबैप्रति मेरो एकदमै आभार प्रकट गर्न चाहन्छु। कम्तीमा मैले दिएका जानकारीहरू सबैमा पुर्याउनको लागि सहयोग गरिराख्नु भएको छ। तपाईँ सबैप्रति आभार। सुरज नेउपाने स्टुडेन्टलाई राहतको हल्ला सुन्ने थियो, के हो जानकारी पाउन भन्नुभएको छ। त्यो चाहिँ कुमैतो पार्टीले सरकारसँग माग गरेको छ। विशेष गरी शिक्षा मन्त्रीसँग माग गर्दै विज्ञप्ति वा भनौँ मागपत्र बुझाएको छ, सुझाव दिएको छ र सरकारका शिक्षा मन्त्री हागी उदाले चाहिँ त्यसमा सकारात्मक रहेको भन्दै यही साता सम्भवतः निर्णय आउन सक्छ भन्नुभएको छ। त्यसैले अब वेट एन्ड सी, यो हप्तासम्मको लागि वा अर्को निर्णय नआएसम्मका लागि चाहिँ कुरौँ, त्यति नै हो अहिलेको विकल्प। अब म कोरोना सङ्क्रमणको अवस्था जापानमा कति छ भन्ने बारेमा राख्छु। जापानमा कोरोना सङ्क्रमितहरू चाहिँ अब उपचार गराइरहेका 6,828 जना मात्रै छन्। याद गर्नुहोला, 6,828 जना मात्रै छन्। बाँकी चाहिँ उपचार गरेर फर्किसकेका छन्। योसँग सम्बन्धित जानकारी राख्न चाहन्छु। नयाँ कोरोना भाइरसबाट सङ्क्रमित भएकाको सङ्ख्या जापानमा 16,700 पुगिसकेको छ। तर उपचार गराइरहेकाहरूको सङ्ख्या मे 11 तारिक रातको 9 बजेसम्ममा चाहिँ 6,752 रहेको थियो। 6,752मा फेरि त्यसमा हिजो बेलुका 76 जना थपिएपछि 6,828 जना पुगेको छ। अनि तपाईँलाई लाग्दो हो 16,000 सङ्क्रमित तर उपचार गराइरहेका 6,700 मात्रै कसरी भन्ने तपाईँलाई जिज्ञासा हुनसक्छ। यो कसरी भने जापानभित्रै कोरोना सङ्क्रमित भएकाको सङ्ख्या 15,892 र योकोहामा क्रुजका 712 गरी 16,000 बढी हुन आउँछ, 16,700 बढी हुन आउँछ। तर कुल सङ्क्रमित मध्ये अहिले 670 जना चाहिँ निधन भइसकेको छ। अब तपाईँले कुल सङ्क्रमितहरूमा निधन भइसकेकाको 670 जना घटाउँदा चाहिँ 15,934 हुन आउँछ। हिजो बेलुकासम्म सोमबार साँझ 9 बजेसम्म उपचारपछि निको भएर फर्किएका सङ्ख्या चाहिँ 9,182 छ। अब जति सङ्क्रमितको सङ्ख्या बाँकी थियो त्यसमा उपचार गरेर फर्किसकेकाहरूको सङ्ख्या घटाउनु भयो भने चाहिँ 8,501 त्यसमा चाहिँ इटालियन क्रुजका 651 र 8,531 जापानभित्रै सङ्क्रमित थिए। कुल चाहिँ 9,182 जना उपचारपछि निको भएका थिए। अब कुल सङ्क्रमितमा चाहिँ जापानभित्रै सङ्क्रमित भएकाको सङ्ख्या घटाउनु भयो भने बल्ल त्यो आउँछ। एउटा फोन आएको छ, सम्भवतः यो लाइभ प्रसारणकै लागि हुनसक्छ, म लिन चाहन्छु। हजुर नमस्कार। हजुर कहाँबाट को बोल्नुभयो होला? म चाहिँ त खानागाउँबाट हो। हजुर हजुर। त्यो नेपालबाट आउने चार्टर नेपालबाट आउने कि यताबाट नेपाल जाने? यो चार्टर फ्लाइट चाहिँ नेपालबाट आउने हो। नेपालबाट आएर अनि यताबाट फर्कने हो। त्यो यताबाट जान मिल्छ कि मिल्दैन? अहिलेसम्म चाहिँ नेपाल सरकारले जापानबाट फर्कनको लागि अनुमति नदिएको हुनाले नमिल्ने सूचना बाहिर आएको छ। हजुर, भन्नाले नेपालबाट आउन चाहिँ पाइयो, तर जापानबाट चाहिँ 2 जना परराष्ट्र मन्त्रालयका अधिकारीहरू मात्र हुनुहुन्छ, उहाँहरूलाई मात्रै लिएर फर्कने भन्ने सूचना बाहिर आएको छ। त्यो को हुनुहुन्छ? नाम थाहा छ हजुरलाई? एयरलाइनसँग सम्बन्धित व्यक्ति होइन, जो जाँदै हुनुहुन्छ नि जो कर्मचारीहरू। त्यो कर्मचारी चाहिँ हामीलाई जानकारी छैन। एकपटक तपाईँले त्योसँग सम्बन्धित विषयमा चाहिँ केही पठाउनु थियो वा केही जानकारी? होइन, केही सामानहरू यसबारेमा तपाईँलाई सम्भवतः हामीलाई जानकारी दिनुहुन्न। त्यसैले यसबारेमा चाहिँ तपाईँले नेपाली राजदूतावासमा जानकारी माग्नुभयो भने सम्भवतः नेपाली राजदूतावासको तपाईँ यही पेजमा इनबक्समा म्यासेज गर्नुहोला। जुन लाइभ प्रसारण हेर्नुभयो नि, इनबक्समा तपाईँ म्यासेज गर्नुहोस्, म नेपाली राजदूतावासको नम्बर उपलब्ध गराउँछु तपाईँलाई। तपाईँको शुभ नाम? शिक्षा सत्याल। हस्, धन्यवाद शिक्षाजी। हस्, थ्याङ्क यू।
भर्खरै फोन गर्नुभयो शिक्षा सत्यालजीले, तपाईँ पनि फोन गर्न सक्नुहुन्छ। हामीले यो लाइभ प्रसारणमा सुरुमा नम्बर राखेका छौँ, एउटा फोन नम्बर। तपाईँ पनि कुनै पनि जानकारी चाहिएमा फोन गर्न सक्नुहुन्छ। हामी तपाईँको प्रत्यक्ष प्रसारणमै फोन लिनेछौँ र उपलब्ध भएसम्मका जानकारीहरू तपाईँलाई जानकारी गराउनेछौँ। आफ्ना जिज्ञासा राख्न सक्नुहुन्छ प्रत्यक्ष प्रसारणमै। मलाई आशा र विश्वास छ तपाईँहरूले फोन गर्नुहुनेछ, आफ्ना कुनै समस्या जानकारी वा तपाईँसँग भएका जानकारी दिन पनि सक्नुहुन्छ। यति जानकारी गराएँ। अब बाँकी रहेको सङ्क्रमित चाहिँ 15,934 जना निको भएर र निधन भएका व्यक्ति घटाउँदाखेरिमा र त्यसमा जति सङ्क्रमित बाँकी थिए त्यसमा निको भएर फर्किएका व्यक्तिहरू घटाउँदा चाहिँ 6,752 जना मात्रै हिजो बेलुका 9 बजेसम्ममा कोरोना भाइरसबाट सङ्क्रमित भएर जापानमा उपचार गराइरहेकाहरूको सङ्ख्या रहेको छ। अनि अहिले उपचाररत रहेका मध्ये चाहिँ 253 जनाको अवस्था गम्भीर रहेको छ जापानमा। र अब 11 तारिक सोमबार यसमा थप सुधार भई केवल 45 जनामा कोरोना सङ्क्रमण पुष्टि भएको छ, अर्थात् हिजो 45 जना सङ्क्रमण पुष्टि भएको छ भनिएको छ। यसबारेको अब सम्पूर्ण प्रिफेक्चरहरूको ताजा विवरण राख्न चाहन्छु, त्यसपछि बाँकी कुराहरू राख्नेछु। सम्पूर्ण प्रिफेक्चरहरूको जानकारी राख्न चाहन्छु। राजधानी टोकियोमा 4959 जना पुगेको छ राजधानी टोकियोमा सङ्क्रमितको सङ्ख्या। त्यसपछि अन्य प्रिफेक्चरहरूको जानकारी राख्छु। कृपया आफ्ना कुराहरू जिज्ञासाहरू कमेन्टमा लेख्न सक्नुहुन्छ, म क्रमशः लिनेछु। अनि फोन गरेर पनि प्रत्यक्ष रूपमा आफ्ना जानकारी राख्न सक्नुहुन्छ। म तपाईँहरूको फोन पनि लिनेछु। फोन नम्बर मैले यही लाइभ प्रसारणको सुरुमा लेखेको छु, त्यो नम्बरमा फोन गर्न सक्नुहुन्छ। म लाइभ प्रसारणमै तपाईँको फोन अडियो मार्फत लिएर तपाईँहरूका जिज्ञासा सुझाव सल्लाह लिने प्रयास गर्नेछु। टोकियोमा कोरोना सङ्क्रमितको सङ्ख्या 4959, ओसाका 1744, खानागावा 1176, होकाइदो 966, साइतामा 966, चिबा 877, ह्योगो 694, फुकुओका 654, आइची 502, क्योतो 352, इसिकावा 280, तोयामा 221, इबाराकी 165, गिपु 150, गुम्बा 147, ओकिनावा 152, फुकुई 122 रहेको छ। त्यसपछि चाहिँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या 100 भन्दा बढी रहेको सङ्ख्या यो। र अब कम रहेकोमा चाहिँ सिगा प्रिफेक्चर 97, नारा 90, मियागी प्रिफेक्चर 88, फुकुसिमा 81, निगाता 81, नागानो 75, कोची 74, सिजुओका 73, यामागाता 69, वाकायामा 62, ओइता 60, तोचिगी 56, यामानासी 56, एहिमी 48, कुमामोतो 48, माए 45, त्यसपछि सागा 45, यामागुची 37, खागावा 28, आओमोरी 28, ओकायामा 28, सिमाने 24, नागासाकी 17, मियाजाकी 17, आकिता 16 अनि खागोसीमा 10, तोकुसीमा 5 र तोत्तोरी प्रिफेक्चरमा 3 जना कोरोना सङ्क्रमित छन्। यो समग्र जापानभरको अपडेट राखेँ। धेरै व्यक्तिको कमेन्ट आइसकेको छ, क्षमा चाहन्छु ढिलो भयो लिनको लागि। म क्रमशः कमेन्ट लिन चाहन्छु। अब गुड मर्निङ उदय लामिछाने सर, स्वागत छ। अनि सुरज नेउपाने स्टुडेन्टको राहतको सँग सम्बन्धित मैले जानकारी राखेँ। 10 म्यान अतिरिक्त दिने विषयमा प्रस्ताव भएको छ, अघि बढ्ने प्रक्रियामा रहेको छ। सुरज नेउपानेजी, ल होइ केही आशा गरौँ। थ्याङ्क यू हुन्छ, थ्याङ्क यू सो मच। अधिकारी निशाजी नमस्कार अनि स्वागत छ, साइतामाबाट हुनुहुँदो रहेछ। अनि त्यसपछि अनि पेर्सियोस शिवजी लेख्नुहुन्छ, सर नमस्ते, यो रुम रेन्ट कस्तो मान्छेलाई दिने भन्नुभएको छ, योसँग सम्बन्धित जानकारी म राख्छु। एउटा फोन आएको छ, म फोन लिन्छु अनि तपाईँहरूलाई थप जानकारी राख्नेछु। हजुर नमस्कार। हजुर त्यो नम्बर खोज्दै हुनुहुन्छ? होइन, म तपाईँलाई अहिले यो प्रत्यक्ष प्रसारण सकिए पछाडि उपलब्ध गराउँछु है। हस्, थ्याङ्क यू। जानकारी माग गर्नुभएको थियो, नेपाल अर्जेन्ट केही सामान पठाउनु पर्ने भएको हुनाले चाहिँ उहाँलाई त्यो विषयमा सहयोगको लागि मैले पहल गरेको थिएँ। अनि त्यसपछि एप्लाई गर्न मिल्छ कि नै, काममा भएकोहरूले मात्र पाउने हो, क्लियर गरिदिनु होला। अलि बुझिन सर, नमस्ते। यो रुम रेन्ट काम नभएकाहरूले मात्रै पाउने हो, यो चाहिँ काम गरिराखेका तलब पुरा पाएका व्यक्तिहरूले पाउँदैन। किनभने त्यो रुम रेन्टको सम्बन्धमा चाहिँ तपाईँ काम गरिराखेको कम्पनीले चाहिँ बिदामा राखेको वा कम्पनी कोरोना सङ्क्रमणका कारण बन्द भएको भन्ने बेहोराको एउटा पत्र दिनुपर्छ। त्यसैले तपाईँ काममा गइराख्नु भएको छ, तलब लिइराख्नु भएको छ भने पक्कै पनि त्यो कम्पनीले त्यस्तो पेपर त दिँदैन।
अनि सीता गौतम हामी दुईजनाकै काम नभएको 2 महिना भइसक्यो, घरबाट पाइन्छ भन्ने सुरुमा आएको थियो जानकारी पाउन भने सीता गौतमजी, जसको मुख्य भिसा हो तपाईँको भएर तपाईँको श्रीमान डिपेन्डेन्ट वा श्रीमानको भएर तपाईँ डिपेन्डेन्ट हुनुहुन्छ, श्रीमानको हो भनेदेखि उहाँ काम गर्ने कम्पनीबाट चाहिँ कोरोना सङ्क्रमणका कारण कम्पनी बन्द भएको अहिले यो अवस्थामा वा कम कर्मचारी भएर कटौती गरिएको वा थोरै मात्रै काम समय दिएको भनेको तलब 50% भन्दा कम आएको कुनै एउटा विवरण खुलाएर एउटा चिठी लेख्नुपर्छ। अनि त्यो चिठी चाहिँ तपाईँले वार्ड कार्यालयमा सम्बन्धित विभागमा गएर बुझाएपछि मात्रै त्यो प्रक्रिया अगाडि बढ्छ। त्यसैले पहिला आफू बस्ने वार्ड कार्यालयमा गएर त्यो बारेमा बुझ्नुहोस् र जे कागजात माग्नुहुन्छ त्यो कम्पनीबाट ल्याएर बुझाएपछि अनि बल्ल प्रक्रिया अगाडि बढ्छ। त्यसपछि सुरजी थ्याङ्क यू सो मच, अझै दिने नै भएको छैन भन्नुभएको छ सुरज नेपालीजी अहिलेलाई। अनि निशा छेत्रीजी स्वागत अनि नमस्कार। निशाजी सधैँ यो प्रत्यक्ष प्रश्नमा आउनुहुन्छ अनि आफ्ना कुरा जिज्ञासाहरू राख्नुहुन्छ, थ्याङ्क यू सो मच। अनि सेयर गरेर साथ दिनु गर्नुभएको छ निशा छेत्रीजी। अनि आशिष खड्काजी हेलो सर भन्छ, हेलो। राजु पौडेलजी स्वागत अनि नमस्कार। आशिष खड्काजी लेख्नुहुन्छ स्टुडेन्ट भिजाको के हुन्छ, 2 मन्थ अघि भिजा लागेको, अब 1 मन्थमा भिजा एक्सपायर हुन्छ, अब के हुन्छ भन्नुभएको छ। सायद नेपालमा हुनुहुन्छ होला, अहिलेसम्म 3 महिना नै हो भिजा लागेपछिको अवस्था, तर नेपाल सरकारले 6 महिना बनाइदिनको लागि भनेर अनुरोध गरेको भन्ने खबर बाहिर आएको छ। तर यसबारेमा जापान सरकारले स्पष्ट पारेको छैन। नेपालमा भएर भिजा भर्खरै आशिका खड्काजी लेख्नु भएको रहेछ। अनि आशिकाजी, अनि यसबारेमा चाहिँ तपाईँले अब नेपालमा रहेको जापानी दूतावासमै बुझ्नुपर्ने हुन्छ। र दोस्रो चाहिँ तपाईँले जुन कलेजबाट भिजा निकाल्नु भएको, यदि त्यो भिजाको अवधि अब रद्द भयो कथम कदाचित भने सम्बन्धित कलेजबाटै फेरि सिओई मगाएर फेरि भिजा एप्लाई गर्नुपर्ने हुन्छ। तर पहिला भिजा एप्लाई गरेर निक्लिसकेको भिजा निक्लेकाहरूका लागि त्यति कठिनाइ नहुने भन्ने जानकारी बाहिर आएको छ। त्यसैले एकपटक नेपालमा रहेको जापानी राजदूतावासमा बुझ्नको लागि अनुरोध गर्दछु। अनि शिक्षाजी नेपाल एम्बेसी नम्बर भनेर दिनुभएको छ, नम्बर लिन सक्नुहुन्छ, लाइभ प्रसारणमा राखिदिनु भएको छ प्रकाशजीले। अनि सत्याल शिक्षाजी थ्याङ्क यू सो मच, थ्याङ्क यू सो मच तपाईँलाई पनि। सीता अर्यालजी स्वागत अनि नमस्कार। वीरबहादुर सहनीजी गुड मर्निङ तपाईँलाई पनि। अनि सत्याल शिक्षाजी थ्याङ्क यू। मिमी जापान थ्याङ्क यू सो मच शिक्षाजी। अनि प्रदीप अर्यालजी स्वागत अनि नमस्कार। प्रदीपजी सन्चै हुनुहुन्छ। सङ्गम कणेल प्रकाश कणेलजी स्वागत अनि नमस्कार। सङ्गम प्रकाश कणेलजी जापान समाचार.com-मा हामीसँगै सहकार्य थालनी गरेका छौँ हिजोबाट, त्यसैले स्वागत अनि नमस्कार सङ्गमजी तपाईँलाई। अनि प्रदीप अर्यालजी सर नमस्ते लेख्नुभएको छ, नमस्ते। अनि प्रकाश गिरी कार्कीजीलाई गुड मर्निङ भन्न चाहे, उहाँले पनि गुड मर्निङ लेख्नु भएको छ। अनि समुद्र केसीजी स्टुडेन्टको राहत बारेमा नयाँ अपडेट के छ सर भन्नुभएको छ। स्टुडेन्टको राहतको सम्बन्धमा चाहिँ यो प्रस्ताव अगाडि बढेको छ, त्यसैले अब तत्कालै यो निर्णय भइसकेको विषय छैन भन्न चाहन्छु। अनि वाकायामा प्रिफेक्चरबाट एकजना साथीले फोन गर्नुभएको थियो, उहाँसँग म कुराकानी गर्न चाहन्छु। उहाँले आफ्ना जिज्ञासा वा जानकारीहरू केही राख्न खोज्नु भएको छ, आशा र कामना छ। उहाँले प्रत्यक्ष प्रसारण अगाडि नै कल गर्नुभएको हुनाले हेलो हजुर, यो नम्बर अर्कै पर्न गयो कि जस्तो लाग्यो मलाई, थोरै नम्बर अर्कै पर्न गयो कि जस्तो लाग्यो। म एकछिनमा फेरि कल गर्नेछु यो नम्बरमा 242794। म कल गर्दैछु उहाँलाई। अनि ऋषि दिदालजी स्वागत नमस्कार, सधैँ कमेन्ट गर्नुहुन्छ, साहित्यिक सृजनाहरू पठाउनु गर्नुहुन्छ। हेलो नमस्कार। नमस्कार हजुर। हजुर कहाँबाट बोल्नुभयो अहिले? हजुर म अहिले ओकायामा केनबाट। हजुर ओकायामा केनबाट। ओकायामा केनको अवस्था के छ हजुर त्यहाँ अहिले? हजुर अब यो ओकायामा केन हजुर तपाईँको यो 10 तारिकसम्म चाहिँ तपाईँ टोटल्ली जुन ठुल्ठुलो सुपरहरू पनि थिए हजुर तीहरू सबै बन्द भएका थिए। हजुर र अहिले चाहिँ तपाईँको के छ भनेदेखि तपाईँ हिजोबाट चाहिँ तपाईँको यो तेम्माया ग्रुप भयो, तपाईँको इयोन ग्रुप भयो, अनि थाकासिमाया यिनीहरूको चाहिँ तपाईँको ओपन भइराखेको छ आज। क्रमशः सुरु हुन थाल्यो। मैले तपाईँको नामै सोध्न बिर्सेँ, क्षमा चाहन्छु। हजुर हजुरको नाम? मेरो नाम नवराज बस्नेत। हजुर म ओकायामाबाट बोल्दैछु। हजुर ओकायामा चाहिँ हिजोसम्ममा यहाँलाई हजुर यहाँलाई धेरै धेरै धन्यवाद छ। हिजोसम्ममा ओकायामा प्रिफेक्चरमा चाहिँ कोरोना सङ्क्रमितहरूको सङ्ख्या 25 पुगेको बताइएको छ। त्यहाँ कति नेपालीहरूको सङ्ख्या कति सङ्ख्यामा छ जस्तो लाग्छ तपाईँहरूलाई? तपाईँको अहिले हाम्रो टोटल्ली तपाईँको जुन मैले यो हेर्दाखेरि डेटलमा हेर्दाखेरि तपाईँको 414 जना चाहिँ नेपालीहरू तपाईँको ओकायामा खिनमा बस्छन्। ए हजुर हजुर। त्यहाँ रहेका मध्ये सबै प्राय धेरै चाहिँ विद्यार्थी वा अन्य कुन पेसामा बढिरहनु भएको छ?
यहाँ रहेका सबैजना चाहिँ तपाईँको रेस्टुरेन्ट पेसामा बसेका धेरै प्राय जसो देख्छु मैले। अनि केही मात्रामा तपाईँको स्टुडेन्टहरू पनि बस्दै गरेका छन् यहाँ। अनि अहिले कोरोना संक्रमण सुरु भएपछि त्यहाँ जस्तो अघिल्लो अप्रिल 6बाटै आपतकाल घोषणा भयो। आपतकाल घोषणा लगत्तै त्यहाँ बन्द भएको हो कि अलि पछि मात्रै बन्द भयो? यहाँ तपाईँको कस्तो भयो भनेदेखि तपाईँको आपतकालीन जुन घोषणा भयो, घोषणा भइसकेपछि पनि त्यस्तो एकदमै सबै बन्द रूपमा आएन। बिस्तारै बिस्तारै तपाईँको जुन इन्सकुटेनहरू हुन्छ नि बेलुकाका रेस्टुरेन्टहरू, तिनीहरू चाहिँ तपाईँको 8 बजेसम्म खोल्ने, 8 बजे पछाडि बन्द गर्ने त्यस्तो भयो। अनि इजाखाया टाइपकाहरू। हजुर। तर तपाईँको त्यो टोटल्ली रूपमा चाहिँ बन्द भन्ने चाहिँ त्यस्तो भएन हेर्नुहोस्। हजुर। अनि अब अहिले चाहिँ त्यहाँ रहेका नेपालीहरू विशेष गरी प्रभावित के कुराबाट बढी प्रभावित छन्? रोजगार गुमाएर वा अन्य? हजुर। यहाँ अब नेपालीहरू कस्तो छन् भनेदेखि तपाईँको धेरै 414 जनाको रूपमा बसिरहेका छन्। र तपाईँको सबै टोटल्ली इन्सकुट अब नेपाली रेस्टुरेन्टहरूमा काम गर्ने भएको हुनाले अलिकति अब रेस्टुरेन्टको स्थिति त्यति राम्रो नभएको नाजुक अवस्थामा कारणले गर्दाखेरि र अनि तपाईँको डिपेन्डेन्ट भिसामा जहाँ बस्नुहुन्छ उहाँहरूले पनि तपाईँको कामको लागि तपाईँको होटेल सम्बन्धीको काम गर्नेहरूको अब होटेलमा पाउने नआएपछि काम नपाए नि भएर अलिक कामको चाहिँ एकदमै कम अवस्थामा रहेको छन् नि। भनेको विद्यार्थी जो हुनुहुन्छ उहाँहरूको पनि पार्ट टाइम कामहरू गुमेको छ। अनि रेस्टुरेन्टहरूमा काम गर्ने जो फुल टाइम वर्करको रूपमा नेपाली रेस्टुरेन्टहरूमा गर्नुहुन्थ्यो उहाँहरू पनि रोजगार गुमेको अवस्था छ। विशेष त अब पछिल्लो समय चाहिँ नेपाली राजदूतावास वा गैर आवासीय नेपाली सङ्घहरूले पनि एउटा समन्वय समिति बनाएको छ। अनि राहत वितरणको काम पनि राजधानी टोकियो वा अन्य प्रमुख प्रिफेक्चरहरू केन्द्रित भएर वितरण गर्ने भनिएको छ। त्यहाँ तपाईँहरू वा त्यहाँ रहेका अन्य नेपालीहरूसँग चाहिँ ओकायामा प्रिफेक्चरमा रहेका नेपालीहरूसँग चाहिँ गैर आवासीय नेपाली सङ्घ, नेपाली राजदूतावास वा अन्य त्यस्ता राहत वितरण गर्ने भनिएका सङ्घ संस्था, व्यक्ति वा प्रतिष्ठानहरूले त्यस्तो सम्पर्क गरेको छ? अहिलेसम्म मैले जहाँसम्म लाग्छ कुनै पनि त्यस्तो सम्पर्कमा रहेको छैन, त्यस्तो डेटा छैन हेर्नुहोस्। हजुर। अनि मैले चाहिँ के गरिराखेको छु भने मैले अहिले हाम्रो तपाईँको नेपाल तो नियमको बुनकानो कोरियुखाइ भन्ने गर्दैछु होइन। त्यो अनुसार तपाईँको के गर्दैछ भने कति पनि कुनै पनि केही आपतकालीन अथवा केही स्थिति आएमा तपाईँहरूले यहाँ कन्ट्याक्ट गर्नु होला भनेर मैले जुन आफ्नो मोबाइल नम्बर अथवा एड्रेसहरू राख्छौँ र हामीले त्यो राखेर गर्दाखेरि त्यस्तो आपतकालीन स्थितिमा हामीलाई यस्तो चाहियो उस्तो चाहियो भन्ने अलिकति त्यस्तो रूपमा चाहिँ अहिले देखिएको छैन। आइसकेको छैन भनेको यो आपतकालको अवस्था लम्बियो भने मात्रै देखिन सक्छ, तर तत्कालको अवस्थामा छैन। तत्कालको अवस्थालाई त्यति गाह्रो छैन कि जस्तो मलाई लाग्छ। जे होस् तपाईँहरूले गर्नुभएको त्यो प्रयास पनि ठुलै राम्रो र सकारात्मक हो। तपाईँको यो प्रयासको लागि धेरै धेरै धन्यवाद। अनि आशा र कामना गरौँ त्यस्तो अवस्था नआओस् पनि। तर राजधानी केन्द्रित वा प्रमुख सहर केन्द्रित भएर सबै व्यक्ति सङ्घ संस्थाहरू लागिरहँदा ओकायामा प्रिफेक्चर वा अलि टाढा रहेका खागोसीमा वा सागा प्रिफेक्चर ती प्रिफेक्चरहरूमा उता प्रिफेक्चर लगायतका ठाउँहरूमा पनि सबैको आँखा पुगोस् भन्ने सन्दर्भमा तपाईँले सचेत गराइदिनु भयो हामीलाई। धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ हामी। हजुर धन्यवाद छ यहाँलाई पनि। हजुर। अनि हामीले एउटा के गर्दैछौँ भने जब जुन जापानिज न्युजहरू जब आउँछन् हजुर तिनीलाई चाहिँ के गर्छौँ भने नेपालीमा उल्था गरेर हामीले जुन फेसबुक मार्फत अथवा के मार्फत हामीले जुन उहाँ केही कुरा राख्दै हुनुहुन्थ्यो, थोरै टुट्यो ओकायामा प्रिफेक्चरबाट। हजुर भन्नुहोस् त। हजुर सर। हजुर। अब हाम्रो चाहिँ यो बिचमै काटियो है। ठिक छ। हजुर सुन्नुहोस् न, अब हामीले चाहिँ के गर्छौँ भने तपाईँको यो जुन जापानिज न्युजहरू आउँछ नि त्यो न्युजहरूलाई चाहिँ के गरिरहेको छौँ भने नेपालीहरूलाई बुझ्न गाह्रो हुन्छ जापानिज न्युज सबैलाई। हजुर। हाम्रो एउटा डाफे प्रोजेक्ट भन्ने हाम्रो यहाँ जापानिज दिदीले नै चलाउँदै हुनुहुन्छ होइन। उहाँ जापानिज दिदीहरू उहाँको नाम पनि भनिदिनुहोस् न, त्यति राम्रो काम गर्ने व्यक्ति। उहाँको चाहिँ युको एमी शान्त भनिन्छ उहाँलाई। उहाँको नाम चाहिँ शुभ नाम। हजुर। उहाँले चाहिँ डाफे प्रोजेक्ट भन्ने यहाँ नेपालको त नेपाल र ओकायामाको चाहिँ बिचमा चाहिँ उहाँले एउटा प्रोजेक्ट चलाउनु भएको छ। हजुर। त्यो डाफे प्रोजेक्ट चाहिँ कुनै सामाजिक सञ्जालमा पनि पछ्याउन सकिन्छ? हजुर। यो एकदमै सामाजिक सञ्चालनमा भइरहेको छ। यो चाहिँ राम्रो एकदमै राम्रो हाम्रो नेपालीहरूको लागि एकदमै सहयोग गर्नुहुन्छ उहाँले।
हजुर, त्यही भएर उहाँ र म भएर चाहिँ के गर्छौँ भनेदेखि जुन कुनै हाम्रो जापानिज न्युजहरू आउँछ नि तपाईँको यो उसमा आइसकेपछि त्यस न्युजलाई चाहिँ हामीले नेपालीमा उल्था गरेर अनि हामीले जुन हाम्रो फेसबुक पेज मार्फत अथवा फेसबुक कुनै SNS मार्फत हामीले चाहिँ यो सबै नेपालीहरूलाई थाहा होस् भन्ने तरिकाले चाहिँ हामीले फेसबुकमा हालिदिन्छौँ। हेर्नुहोस् धेरै राम्रो काम, किनभने सबैलाई जापानी भाषा वा प्रक्रियाका बारेमा थाहा हुँदैन, नेपालीमा लेखेर हालिदियो भने पनि उहाँहरूको लागि सहयोगी भूमिका हुन्छ। भनेपछि समग्रमा डाँफे प्रोजेक्ट अनि जो जापानी महिला हुनुहुन्छ नेपाललाई माया गर्ने वा नेपालीहरूलाई माया गर्ने व्यक्ति, तपाईँहरू जो जहाँबाट गर्नुभएको काम छ त्यो चाहिँ एकदम सराहनीय छ सन्तोषजी। अनि यस्तै राम्रो कामहरू गर्दै जानु होला भन्ने आशा र कामना गर्न चाहन्छु। र तपाईँ प्रत्यक्ष प्रसारणमा जोडिनु भयो, आशा र कामना छ आगामी दिनहरूमा पनि हामी निरन्तर सम्पर्कमा रहनेछौँ। आफ्नो पनि ख्याल गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। यहाँ एकजनाले डाँफे कस्तो पो सर भन्नुभएको छ। डाँफे प्रोजेक्ट हो यो, डाँफे प्रोजेक्ट भन्नुभयो तामाङ गियानिसी। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई। यो प्रोजेक्ट र अनि मेरो चाहिँ के छ भने नेपाल त निहोन्नु कोर्युकाई भन्ने छ के हजुर हजुर। त्यसैले हामीले मिलेर चाहिँ तपाईँको जुन नेपालीहरूलाई कुनै समस्याहरू परेमा भन्नुहोस् होला भन्ने तरिकाले चाहिँ हामीले गर्दैछौँ। आफ्नो सक्दो सहयोग गर्ने त हो नि हैन। अब यो प्रत्यक्ष प्रसारणमा मैले भन्नु पर्दाखेरिमा चाहिँ ओकायामा प्रिफेक्चरमा रहनुभएका नेपाली साथीहरूले चाहिँ कुनै त्यस्तो समस्या परेको खण्डमा सन्तोषजीलाई विशेष गरी 0Q009 अनि 20948307 मा सम्पर्क गर्नुहोला भन्दा हुन्छ। हजुर हजुर हजुर। हुन्छ, धेरै धेरै धन्यवाद तपाईँलाई यो साथ र सहयोग। धन्यवाद यहाँहरूलाई। हजुर हस्, नमस्कार। हस्, नमस्कार। धेरै धेरै धन्यवाद उहाँलाई। उहाँले विभिन्न महत्त्वपूर्ण जानकारी राखिदिनु भयो। ओकायामा प्रिफेक्चरमा 400 भन्दा बढीको सङ्ख्यामा नेपालीहरू हुनुहुँदो रहेछ। त्यहाँ अहिलेसम्म त्यस्तो आपत चाहिँ केही परिसकेको रहेनछ, तर पनि उहाँले एउटा डाँफे प्रोजेक्ट अनि अर्को एक प्रोजेक्ट गरी 2वटा प्रोजेक्ट मार्फत त्यहाँ रहेका नेपालीहरूलाई सहयोगी भूमिका खेल्दै आउनुभएको रहेछ। एकदमै खुसी लाग्यो। तपाईँ पनि फोन गर्न सक्नुहुन्छ, जापानको जुनसुकै ठाउँमा हुनुहुन्छ। फोन नम्बर मैले यो लाइभ प्रसारणको सुरुवातमै लेखेको छु, त्यो फोनमा फोन गर्न सक्नुहुन्छ। हामी लाइभ प्रसारणमा कुराकानी गर्न सक्छौँ अनि त्यो ठाउँहरूमा तपाईँले गरेका केही सकारात्मक कामहरूको बारेमा जानकारी गराउन सक्नुहुन्छ। साथै त्यति मात्रै नभइकन त्यहाँ कस्तो छ अवस्था भन्ने बारेमा प्रत्यक्ष जानकारी पनि गराउन सक्नुहुन्छ, ताकि राजधानी टोकियो, ओसाका, खानागावा वा यो आसपासका मुख्य सहरहरूको मात्रै जानकारी नभइकन जापानकै पनि केही विकट भनिएको वा भनौँ अलि राजधानीभन्दा बाहिर रहेका त्यस्ता प्रिफेक्चरहरूको अपडेट पनि गराउँ भन्ने अभिप्रायले यो थालनी गरिएको हो। कृपया तपाईँ फोन गर्न सक्नुहुन्छ। सुरुमा मैले फोन नम्बर लेखेको छु, त्यो फोनमा फोन गरेर तपाईँ जानकारी राख्न सक्नुहुन्छ। म यो प्रत्यक्ष प्रसारणमा तपाईँको फोन लिएर सबैलाई सुनाउने प्रयास गर्नेछु। यति जानकारी राखेँ, तपाईँ सबैलाई धेरै धेरै धन्यवाद। अनि अब म चौथो विषयमा जान चाहन्छु। तपाईँहरूको फोन म लिने नै छु, कृपया फोन गर्न सक्नुहुन्छ। अनि अर्को विषय चाहिँ कोरोना सङ्क्रमण कम रहेका 34वटा प्रिफेक्चरमा अब आपतकाल हटाउने तयारी गरिएको छ। यो आपतकाल हटाउनको लागि चाहिँ तयारी गरिएका 34वटा प्रिफेक्चर चाहिँ 13वटा बाहेक हो। 13वटा प्रिफेक्चर चाहिँ जहाँ कोरोना सङ्क्रमणको दर उच्च रहेको छ ती प्रिफेक्चरमा चाहिँ नहटाउने भएको छ। जापान सरकारले कोरोना सङ्क्रमण कम र सङ्क्रमण दर न्यून रहेको 34 प्रिफेक्चरमा मे 31 अघि नै आपतकाल हटाउने तयारी गरेको छ। यो हप्तामा नै हटाउने भन्ने बुझिएको छ। अनि आर्थिक पुनरुद्धार मन्त्री निशिमुरा यासुतोसीले विज्ञ समितिको सल्लाहपछि यसबारेमा आगामी साता अर्थात् यो साता हिजो लेखिएको थियो हामीले, अनि यो साता निर्णय गरिने बताएका छन्। मन्त्री निशिमुराले हप्ताभरको सङ्क्रमित सङ्ख्या तथा जनसङ्ख्याको अनुपातमा सङ्क्रमण दर न्यून रहेका प्रिफेक्चरमा आपतकाल हटाइन सक्ने बताएका छन्। निशिमुराले कयौँ प्रिफेक्चरमा केही सातादेखि नै सङ्क्रमण नरहेको र केहीमा ज्यादै न्यून रहेको बताउँदै त्यस्ता प्रिफेक्चरहरूमा आपतकाल हटाइने बताए। विशेष सतर्कता रहेको प्रिफेक्चरहरूको रूपमा चिनिएका राजधानी टोकियो सहित ओसाका, ह्योगो, चिबा, खानागावा लगायत 13 प्रिफेक्चरमा भने आपतकाल नहटाइने मन्त्री निशिमुराले बताएका छन्। कृपया फोन गर्नुहोला, आफ्ना जानकारीहरू राख्न सक्नुहुन्छ, जानकारी गराउन सक्नुहुन्छ। आफू बस्ने प्रिफेक्चरहरूको अवस्था, त्यहाँका जानकारीहरू हामीले सधैँ प्रसारण गर्न असमर्थ हुन सक्छौँ। त्यसैले तपाईँले प्रत्यक्ष प्रसारणमै फोन गरेर पनि त्यहाँको अवस्थाका बारेमा जानकारी गराउन सक्नुहुन्छ। मेरो आशा र अपेक्षा छ फोन गर्नुहोला भन्ने। त्यसपछि म अन्य कुराहरू राख्न चाहन्छु अनि तपाईँहरूलाई कुनै जिज्ञासा चाहिएमा पनि फोन गर्न सक्नुहुन्छ। प्रत्यक्ष प्रसारणमै म जानकारी भएका विषय तपाईँलाई जानकारी गराउने छु र बाँकी विषय थाहा नभएका विषय पछि जानकारी गराउने छु। ऋषि धिताल अनि कृष्ण अधिकारीजी स्वागत छ। गोविन्द ढकालजी, फेब्रुअरी मार्चमा आएको नयाँ सिओईको म्याद 6 महिना नै हो नि सर भन्नुभएको छ। अवश्य पनि 6 महिना नै हो। तपाईँको सिओईमा 3 महिना
लेख भए तापनि 90 दिन भए तापनि त्यो 6 महिना नै भ्यालिड हुन्छ। प्रकाश मल्ल ठकुरीजी सर नमस्कार, म टोकियोबाट मैले चार्टर विमान आउने भनेको ट्राभलको सम्पर्क पाउन भनेको छ। पुष्कर मल्ल ठकुरीजी हामीले जापान समाचार.com मा समाचार प्रसारण गरेका छौँ, त्यो समाचारमा क्लिक गरेर पढ्नुहोला अनि त्यसमा नम्बर छ जापान र नेपालको सम्बन्धित ट्राभल एजेन्सीको है। नभए जापान समाचार.com को इनबक्समा फेसबुक पेजको इनबक्समा मेसेज गर्नुहोला, म उपलब्ध गराउनेछु। महेश बोराजी गुड मर्निङ भन्नुहुन्छ, गुड मर्निङ अनि स्वागत छ। कल्पना दाहालजी स्वागत छ, नेपालबाट आरामै हुनुहुन्छ होला भन्ने कामना गर्दछु। काप्री गीताजी लेख्नुहुन्छ नमस्ते यानी श्रीसेव दाजु, थ्याङ्क यू सो मच, तपाईँ पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। जीवन सर स्वागत अनि नमस्कार जीवन गुरुङ सरलाई। शान्त नेपाल दितालजी गुड मर्निङ फ्रम मात्सुबारा भन्नुभएको छ, थ्याङ्क यू सो मच। यो मात्सुबारा चाहिँ कुन प्रिफेक्चरमा हो मलाई त्यति थाहा भएन, म क्षमा चाहन्छु शान्ताजी। मात्सुबारा सँगसँगै प्रिफेक्चर पनि लेखिदिनु भएको भए अझ सजिलो हुने थियो। अघि तामाङजीले सोध्दै हुनुहुन्थ्यो डाफे प्रोजेक्टको बारेमा जानकारी पाउनुभयो। अनि सर नमस्कार, अनि जुन त्यो भन्नुभएको छ छेत्रीजीले, जुन त्यो भन्ने चाहिँ के हो बुझिनँ मैले। सन्तोषजीलाई धन्यवाद। अनि अनु खनालजी स्वागत नमस्कार। इन्दिरा सापकोटाजी इन्द्र रोक्काजी थ्याङ्क यू सो मच, हेर्दै हुनुहुन्छ। अनि भक्त बी याखाजी लेख्नुहुन्छ, भक्तबहादुर याखा होला। हिजोबाट घर भाडाको 3 मन्थदेखि 9 मन्थसम्मको सरकारले तिर्दिने कुरा चलिरहेको छ, के छ जस्ट लाइभ हेर्दै भन्नुभएको छ। भक्तजी यसबारेमा चाहिँ आफू बस्ने वार्ड कार्यालयमा सम्पर्क राख्नुहोला। यो चाहिँ प्रिफेक्चर अनुसारको फरक नियम छ। ओसाका प्रिफेक्चरले त अझ त्यहाँ रेस्टुरेन्ट सञ्चालन गर्ने वा अन्यलाई 80% कभर हुने गरी तिर्दिने पनि भनेको छ होइन। अनि व्यक्तिगत घरतर्फ पनि आवेदन दिनेहरूले पाउँछन्। त्यसैले यो चाहिँ प्रिफेक्चर अनुसार वार्ड अनुसारको फरक छ। एकपटक आफै बस्ने वार्ड कार्यालयमा सम्पर्क राख्नुहोला। यो दिने कुरा चाहिँ हो, तर त्यसका लागि प्रक्रियाहरू छन् है, एकताल बुझ्नुहोला। त्यसपछि अनुखनाल नमस्कार अनि स्वागत छ। हर हर महादेव दामोदर शर्माजीले लेख्नु भएको छ। अनि तामाङ गिस्ने अनि श्री हाने के हुन्छ भन्नुभएको, सेयर हाने के हुन्छ भन्नुभएको छ। सेयर हाने के हुन्छ, सबै माझ पुगेर सबैलाई जानकारी पुग्न सहयोग भूमिका हुन्छ। थ्याङ्क यू सो मच ग्रिसजी। अनि मेनुकाजी लेख्नुहुन्छ नमस्ते हजुर, यस्तो बेलामा सबैलाई जानकारी गरेर आफ्नो अमूल्य समयको लागि हजुरलाई धेरै धन्यवाद। थ्याङ्क यू सो मच मेनुकाजी, हामीले गरेको यो प्रयासलाई तपाईँले सकारात्मक रूपले हेरिदिनु भयो, धेरै धेरै धन्यवाद, तपाईँप्रति आभारी छु। अनि बाबुराम पोखरेलजी दाई नमस्ते, सन्चै हुनुहुन्छ। अनि सुरज सुन्नी भण्डारीजी हेलो फ्रम फुकेट इस्ल्यान्ड, स्वागत छ फुकेटबाट, थाइल्यान्डबाट हुनुहुन्छ। स्वास्थ्यको ख्याल गर्नुहोला। थाइल्यान्डमा पनि कोरोना सङ्क्रमितको सङ्ख्या बढिराखेको छ। लामो समय त्यहाँ बजार व्यवसायहरू सबै बन्द थियो थाइल्यान्डमा, अहिले पछिल्लो समय चाहिँ खुलेको छ। अनि थाइल्यान्डको फुकेटबाटै हाम्रो अर्को एकजना दाई पनि हेरिराख्नुहुन्छ। अब त नेपाली मुलका थाइल्यान्ड बासी भनौँ उहाँलाई, आज चाहिँ लाइभमा मैले देखिराखेको छैन, उहाँ आउनुभयो भने म भन्ने छु। धेरै धेरै धन्यवाद, आफ्नो ख्याल गर्नुहोला, फुकेटमा हुनु रहेछ। अनि कोही दिल्लीजी गुड मर्निङ एन्ड नमस्ते भन्नुहोस्। नमस्ते गुड मर्निङ, तपाईँलाई पनि आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। कृपया आफ्नो कुरा कमेन्टमा लेख्न सक्नुहुन्छ, जिज्ञासाहरू राख्न सक्नुहुन्छ, म त्यसलाई सम्बोधनको प्रयास गर्नेछु। र साथमा विभिन्न ग्रुपहरूमा आफ्नो वालहरूमा सेयर गरेर साथ दिन पनि सक्नुहुन्छ। अनि मैले फोन नम्बर राखेको छु, प्रत्यक्ष प्रसारणमै कुरा गर्न चाहनुहुन्छ, आफ्ना जानकारीहरू सूचनाहरू आफूले गरेका सकारात्मक प्रयासहरू छ भने सेयर पनि गर्न सक्नुहुन्छ। कतिपय ठाउँहरूमा विभिन्न नेपाली व्यवसायीहरूले आफ्नो रेस्टुरेन्टहरूबाट खाना समस्या भएका नेपालीहरूलाई खाना निःशुल्क उपलब्ध गराउँदै आउनुभएको छ। कतिपय ठाउँमा मास्क निःशुल्क उपलब्ध गराउँदै आउनुभएको छ। कतिपय ठाउँमा खाद्यान्न वितरण गरिराख्नु भएको छ। त्यस्ता व्यक्ति र व्यक्तित्वहरूलाई पनि फोन गर्नको लागि अनुरोध गर्दछु, ताकि तपाईँले गरेको सकारात्मक प्रयासले अरूलाई पनि प्रेरणा मिलोस्। गुड मर्निङ तपाईँलाई पनि, गुड मर्निङ। होक्काइदोको के कस्तो छ सर कोरोनाको न्युज भन्नुभएको छ। होक्काइदोको अपडेट मैले अघि राखेँ, म फेरि अन्त्यमा राख्नेछु। त्यसपछि ज्या खड्काजी विमल लामिछानेजीलाई स्वागत छ। आनन्दजी मैले अघि राखेँ भनिहालेँ। अनि त्यसपछि ज्या खड्काजी जापान समाचार.com को हाम्रै टिम साथी हुनुहुन्छ, टिम मेम्बर हुनुहुन्छ। ज्याक खड्का दाई भनौँ, अझ अग्रज हुनुहुन्छ, स्वागत अनि नमस्कार। ज्याकजी जापानमा एकमात्र नेपाली कलाकार समेत हुनुहुन्छ, जापानी टेलिभिजनहरूमा हेर्ने। होक्काइदोको तपाईँले भर्खरै सोध्नु भएको थियो, 966 जना पुगेको छ कोरोना सङ्क्रमितको अवस्था। भूषाल आनन्दजी, यति जानकारी राखेर अब म अर्को विषयमा जान चाहन्छु फटाफट। अर्को विषय चाहिँ कोरोना सङ्क्रमणका कारण बन्द भएका जापानका विद्यालयहरू खुल्ने क्रम सुरु भएको छ। कोरोना सङ्क्रमण न्यून भएको र कतिपय प्रिफेक्चरमा चाहिँ आपतकाल हटाउने तयारी गरिएसँगै अब त्यहाँ रहेका विद्यालयहरू चाहिँ खुल्ने तयारी गरिएको छ। सजिना मोक्तानजीले यससँग सम्बन्धित समाचार जापान समाचार.com मा लेख्नु भएको छ। यो समाचार राख्न चाहन्छु, कृपया आफ्ना कुरा जिज्ञासाहरू कमेन्टमा लेख्न सक्नुहुन्छ। साथै फोन नम्बर पनि राखेको छु मैले, आज फोन गर्न सक्नुहुन्छ। प्रत्यक्ष प्रसारणमा तपाईँका जिज्ञासालाई सम्बोधनको म प्रयास गर्नेछु। अनि यो जापानमा विद्यालयहरू खोल्न थालेका विषयको समाचार राख्न चाहन्छु।
आपतकालीन अवस्था थपपछि जापानमा देशैभरका सार्वजनिक स्कुलहरू खुल्ने तयारीमा लागेका छन्। नयाँ कोरोना भाइरस सङ्क्रमणका कारण जापानमा मे महिनाको अन्त्यसम्म आपतकाल थपिएपछि मुख्य क्षेत्रहरूमा शैक्षिक संस्थाहरू बन्द प्राय रहने ठानिए पनि कम सङ्क्रमणका क्षेत्रमा भने अध्ययन अध्यापन सुरु गर्न थालिएको छ। केही क्षेत्रहरूमा हाइस्कुल लामो बन्दपछि पुनः सुरु गरिएको भए पनि लामो अवधिका स्कुल 3 महिनाका लागि बन्द हुने भएका छन्। एनएचके समाचार संस्थाले सङ्कलन गरेको तथ्याङ्क अनुसार 8 तारिकसम्ममा यो मे महिनाको 8 तारिकसम्ममा नगरपालिकाद्वारा स्थापित गरेका त्यस्ता प्राथमिक, निम्न र उच्च माध्यमिक सहित सबै खाले अध्ययन क्षेत्र र विश्वविद्यालयहरूमा चाहिँ 29 वटा प्रान्तहरूमा मेको अन्त्यसम्म चाहिँ बन्द नै हुने भएको छ। उच्च सङ्क्रमण रहेको 13 प्रिफेक्चरहरू होक्काइदो, इबाराकी, साइतामा, चिबा, टोकियो, खानागावा, इसिकावा, गिफु, आइची, क्योतो, ओसाका, ह्योगो, फुकुओका लगायतका प्रिफेक्चरहरूमा चाहिँ बन्दै रहने भएको छ सबै विद्यालय र विश्वविद्यालयहरू। त्यस्तै मियागी, तोचिगी, गुम्मा, निगाता, तोयामा, सिजुओका, माए, सिगा, नारा, वाकायामा, सिमाने, ओकायामा, हिरोसिमा, तोकुसिमा, खागावा, कुमामोतो लगायतका प्रिफेक्चरहरूमा पनि बन्द रहने पाइएको छ। तर त्यसबाहेक अन्य प्रान्तहरूमा भने अब क्रमशः विद्यालयहरू खुल्न थालेका छन्। मे 7 तारिकदेखि खागोसीमा, ओइता प्रिफेक्चरमा चाहिँ सुरु गरिसकिएको छ अध्ययनहरू। तोत्तोरी प्रान्तमा, आओमोरी प्रान्तमा पनि अध्ययन सुरु भइसकेको छ। त्यसैले अब जापानभर सबै विद्यालयहरू वा विश्वविद्यालयहरूमा अध्ययनको थालनी भएको छ। ओकायामा प्रिफेक्चरमा केही समस्या परेमा फोन गर्नुहोला भन्नुहुन्छ। थ्याङ्क यू सो मच, धेरै धेरै धन्यवाद। ओकायामा प्रिफेक्चरमा केही समस्या परेका साथीहरूले फोन गर्न सक्नुहुनेछ। यहाँ नम्बर लेखिदिनु भएको छ बस्नेतजीले। धेरै धेरै धन्यवाद। ओकायामा प्रिफेक्चरमा केही समस्या परेमा फोन गर्नुहोला भनेर नम्बर लेख्नु भएको छ 09020948307। कृपया त्यहाँ रहनुभएका व्यक्ति नेपाली साथीहरूले समस्या परेमा आफ्ना जिज्ञासाहरू राख्न सक्नुहुन्छ, उहाँहरूले सहयोग गर्नुहुन्छ। यस्तै सहयोगी साथीहरूको अपेक्षा गर्दछौँ हामी, ताकि हामीले यो लाइभ प्रसारण गरिरहँदा चाहिँ सहयोग गर्छु भन्ने साथीहरू अगाडि आउनुहोस् अनि समस्यामा परेका साथीहरूले उहाँहरूबाट सहयोग लिन सकौँ। यही नै हाम्रो यदि त्यसो भयो भने चाहिँ हामीले यसरी प्रत्यक्ष प्रसारण गरिरहँदाको एउटा सार्थकता मिल्छ भन्ने अपेक्षा छ। गुड मर्निङ सर, आरामै हुनुहुन्छ भन्नुभएको छ। गालुगिरीजी स्वागत, नमस्कार, म आरामै छु। अनि नेचुरल तिम्रो थापा लेख्नुहुन्छ, नेपालबाट भिजा लागेको तर इन्ट्री हुन समय सकिन लाग्यो, अब के गर्नुपर्छ होला भन्नुभएको छ। भिजा लागेर अब इन्ट्री हुन समय लागेको वा त्यस्तो छ भने चाहिँ जहाँबाट भिजा लगाउनु भएको थियो त्यहीँबाट फेरि भिजा सुरु गर्नुपर्ने अवस्था छ अहिलेसम्मको अवस्थामा। त्यसैले एकपटक नेपालमा रहेको जापानी दूतावासमा सम्पर्क राख्नुहोला। विद्यार्थी हो भने जापानमा रहेको आफ्नै कलेजमा सम्पर्क राख्नुहोला। कम्पनी हो भने सम्बन्धित कम्पनीमा नै सम्पर्क राख्नुहोला। त्यसपछि अन्य साथीहरूको पनि कमेन्टमा क्रमशः लिनेछु। र अब अर्को अन्तिम विषय राख्न चाहन्छु। अन्तिम विषय चाहिँ नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 134 पुगेको छ, 33 जना डिस्चार्ज भएका छन्। यो एउटा खुसीको खबर हो। सङ्क्रमितहरूको सङ्ख्या निको हुनेको सङ्ख्या बढिराखेको छ। तर त्यो सँगसँगै अर्को डरलाग्दो विषय चाहिँ सङ्क्रमितहरूको सङ्ख्या झन् धेरै बढिराखेको छ। त्यसैले यसमा चाहिँ एकदमै सचेत हुनुपर्ने आवश्यकता छ। पछिल्लो समय भारतबाट लुकीछिपी नेपाल आएकाहरूमै सङ्क्रमित पाइएको छ। त्यसैले सीमामा चाहिँ अझै कडाइ गर्नुपर्ने अवस्था देखिएको छ। यशोदा नेपालजी गुड मर्निङ अनि नमस्कार, स्वागत छ तपाईँलाई पनि। आरामै रहनुहोला यशोदाजी। अनि अधिकारी दिपकजी गुड जब साथी भनेको छ। थ्याङ्क यू सो मच दिपकजी, मैले भर्खर चिने। दिपकजी आरामै रहनुहोला। नेपालमा हुनुहुन्छ। हामी पत्रकारिता अध्ययन र पेसा पनि पत्रकारितामा आबद्धता पनि सँगसँगै गरेका थियौँ। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला भन्ने अनुरोध गर्न चाहन्छु। अनि नेपालकै सन्दर्भ जोड्दाखेरि एउटा विषय छुटायो भने चाहिँ अलिकति अलि असुहाउँदिलो हुन्छ कि भनेर हो। नेपालको कालापानी, लिम्पियाधुरा लगायतका क्षेत्रहरूमा भारतले अवैध रूपमा सडक खनेर आफ्नो प्रचार प्रसार थालेको छ। वा भनौँ त्यो बाटो खनेर सडकमा पर्यटनका लागि उसले पर्यटन प्रवर्धनका लागि आफ्नै भूमि बनाउने प्रयास गरेको छ। तर नेपाल सरकार जो हाम्रा प्रधानमन्त्री हुनुहुन्छ केपी शर्मा ओली, मोदीको जन्मदिनमा चाहिँ ट्विट गर्दै भारतीय भाषामा अङ्ग्रेजीमा शुभकामना दिन सक्ने हिम्मत राख्ने केपी शर्मा ओली देशमिचिता चाहिँ एउटा ट्विट गर्ने आँट पनि गरेका छैनन्। अब यसैबाट थाहा हुन्छ कि राष्ट्रवादीहरूका उदाङ्गा रूपहरू कस्ता हुँदो रहेछन् भन्ने यसैबाट हुन्छ। त्यसैले कामना र अपेक्षा गरौँ सबैले आफ्नो क्षेत्रबाट आवाज उठाउँ कि अब देशका लागि पनि केही बोल्नुपर्ने बेला आएको छ। नेपालमा मोदीले पुत्ला जलेको भन्दै भाजपा नेपालले फोन गरेर ओलीलाई दिए दबाब भनेर पनि फोन आएको छ। अब त्यस्तो अवस्था छ। यो चाहिँ एकदमै दुःखद खबर हो।
नेपालमा पुत्ला जल्यो भने भारतीय नेताले फोन गरेर ओलीलाई दबाब दिने अनि नेपाली मिचिँदा चाहिँ नेपाली नागरिकले दबाब दिँदा ओलीले नसुन्ने यो साह्रै विडम्बनापूर्ण अवस्था छ। अनि आफ्नै देशको भूमि मिचिँदा पनि रक्षा गर्न नसक्ने अलि खरो शब्दमा भन्नुपर्दा नालायक शासकहरूलाई शासक मानेर बस्नुपर्ने हाम्रो विडम्बनापूर्ण अवस्था छ। यस्ता शासकहरूलाई शासक भन्दिनँ म चाहिँ एउटा जिउँदो लासहरूको थुप्रो हो भन्न चाहन्छु। त्यसैले नागरिकहरू सचेत नहुने हो भने चाहिँ लेखेर राख्नुहोस् नेपाल भन्ने भूमि रहँदैन। यी शासकहरूले देश बेचेर खान्छन्, किनभने जन्मदिनमा केक विमान चार्टर गरेर वा भनौँ हेलिकप्टर चार्टर गरेर लगेर देशकै नक्सालाई काटेर प्रतिबिम्ब बनाएर खाने शासकहरूले देशको भूमि रक्षा गर्छन् भन्ने अपेक्षा गर्नु बेकार हुन्छ जस्तो लाग्छ। यति विवरण राखेँ, आफ्नै धारणा राख्न चाहेँ मैले। अनि केही कमेन्टहरू लिन चाहन्छु। अलिक समुद्र केसीजी, हजुरहरूको सहयोगको लागि धन्यवाद। न्यू अपडेट डेली गर्दै जानु सर भने थ्याङ्क यू सो मच समुद्रजी। अनि त्यसपछि इन्द्रमणि सापकोटा नमस्कार, तपाईँलाई पनि स्वागत छ, नमस्कार छ। त्यसपछि श्रेष्ठ परशुरामजीलाई स्वागत अनि नमस्कार। रूपा पन्तजी सन्चै हुनुहुन्छ, आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। नेचुरल तिम्रो थापा डिपेन्डेन्ट हो सर भन्नुभएको रहेछ। डिपेन्डेन्ट हो भने नि अब जो जापानमा हुनुहुन्छ उहाँ मार्फत भिसा आवेदन गराउनु पर्छ। यति जानकारी राखेँ। अब म विश्वभरको कोरोना भाइरस सङ्क्रमणको छोटकरी अपडेट राख्छु अनि त्यस पछाडि आजको लाइभ प्रसारण टुङ्गाउन चाहन्छु। सबै साथीहरूलाई धन्यवाद, कमेन्ट गर्नुभएको छ। मैले नम्बर राखेको छु, टेलिफोन नम्बर सुरुमा, कृपया आफ्ना जानकारीहरू राख्न सक्नुहुन्छ फोन गरेर पनि। अनि आफूले गरिरहेका सकारात्मक प्रयासहरूको बारेमा पनि जानकारी गराउन सक्नुहुन्छ। विश्वभर कोरोना भाइरसबाट सङ्क्रमितको सङ्ख्या 42,52,000 नागेको छ अनि ज्यान गुमाउनेको सङ्ख्या 2,87,000 नागेको छ विश्वभर। त्यसै गरी अनि अमेरिकामा 13,85,000 सङ्क्रमित पुग्दा 42,000को मृत्यु भएको छ। स्पेनमा 2,68,000 सङ्क्रमित पुग्दा 26,000को मृत्यु। बेलायतमा 2,23,000 सङ्क्रमित पुग्दा 32,000को मृत्यु। रसियामा 2,21,000 सङ्क्रमित नाग्दा 2,000को मृत्यु। र इटलीमा 2,19,000 सङ्क्रमित पुग्दा 30,000को मृत्यु। फ्रान्समा 1,77,000 सङ्क्रमित 26,000को मृत्यु। इटलीमा 2,19,000 सङ्क्रमित 30,000को मृत्यु। फ्रान्समा 1,77,000 सङ्क्रमित 26,000को मृत्यु। अनि जर्मनीमा 1,72,000 सङ्क्रमित 7,700को मृत्यु। ब्राजिलमा 1,69,000 11,000को मृत्यु। टर्कीमा 1,39,000 सङ्क्रमित 3,800को मृत्यु। इरानमा 1,09,000 सङ्क्रमित हुँदा 6,600को मृत्यु छ। छिमेकी देश भारतमा 70,000 पुगेको छ सङ्क्रमितको सङ्ख्या र त्यहाँ ज्यान गुमाउनेको सङ्ख्या 2,200 नागेको छ। खुल्ला सीमा भएको देश भारत नेपालसँग छिमेकी मुलुक हो। अहिले पछिल्लो समय नेपालमा सङ्क्रमित पाइएकाहरू अधिकांश भारतबाट लुकीछिपी नेपाल आएकाहरू छन्। नेपाली सीमामा भोकै प्यासै अनिदो एउटा सामान्य सुविधा समेत नपाइकन सीमा सुरक्षा गरिरहेका सशस्त्र प्रहरी, नेपाल प्रहरी र नेपाली सेनाका कारण सङ्क्रमण दर कम भएको छ, भित्र नपाइराखेको छैन। इन्डियाबाट कोरोना सङ्क्रमितहरूको सङ्ख्या आशा र कामना गरौँ राष्ट्र सेवकहरूले गर्नुभएको त्यो योगदानको कदर गरौँ सबैले, सबै क्षेत्रबाट। मात्र यति हो कि सीमामा नागरिकहरूलाई जोगाए पनि सीमाको भूमि जोगाउन भने सकिराखेको छैन, त्यो चाहिँ दुःखद पक्ष छ। अनि साउदी अरेबियामा 41,000 सङ्क्रमित 255 जनाको मृत्यु। पाकिस्तानमा 30,000 सङ्क्रमित पुगिसकेको छ, 667 जनाको मृत्यु भएको छ। कतारमा 23,000 सङ्क्रमित पुग्दा 14 जनाको मृत्यु। युएईमा 18,000 सङ्क्रमित 201 जनाको मृत्यु। अनि इजरायलमा 16,000 सङ्क्रमित 258 जनाको मृत्यु रहेको छ। दक्षिण कोरियामा 10,909 सङ्क्रमित 256 जनाको मृत्यु भएको छ। यिनै जानकारीहरू राखेँ। अस्ट्रेलियामा 6,900 सङ्क्रमित 97 जनाको मृत्यु। धेरै कमेन्टहरू आएको छ, पहिला कमेन्ट लिन्छु अनि जानकारी राख्छु। अनि नेचुरल तिम्रो साथीको मैले कमेन्ट लिएँ। अनि अम्बिका सापकोटाजी नमस्कार अनि स्वागत छ। कृपया मैले समग्र विश्वभरको अपडेट राखेँ।
विश्वभरको प्रमुख देशहरू भनौँ नेपालीहरू रहेका ठाउँहरूको देशहरूको अपडेट राखेँ। धेरै नेपालीहरू रहेका र सङ्क्रमित धेरै रहेको श्रीलङ्का सार्क कन्ट्री, त्यहाँ पनि कोरोना सङ्क्रमण 863 पुग्दा 9 जनाले मृत्यु भएको छ। अनि मालदिप्समा 897 जना सङ्क्रमित हुँदा 3 जनाले ज्यान गुमाएका छन्। सार्क देशहरूको समग्र विवरण राख्न चाहे यहाँ, किनभने सार्क कन्ट्रीहरू नेपालसँगै नजिक रहेका देशहरू भएका कारण यहाँ सबैमाझ राख्नलाई उपयुक्त ठानेर राखेको हो। यिनै जानकारीहरू राखेँ। समग्रमा आज मैले केही प्रमुख विषयहरू राखेँ। तपाईँहरूका फोन पनि लिएँ, मैले 2वटा फोन लिएँ आज। कामना आशा र 3वटा फोन लिएँ। आशा र कामना छ तपाईँहरूले यो जानकारी दिएका जानकारीहरू उपलब्धिमूलक वा जानकारीमूलक रह्यो अनि आफ्ना जानकारीहरू प्रत्यक्ष फोनमा राख्न सक्नुहुन्छ। म त्यसलाई सम्बोधनको अधिकतम प्रयास गर्नेछु। अनि तपाईँ जहाँ रहनुहुन्छ आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। आज विशेष गरी मैले जापानमा चार्टर फ्लाइट हुँदैछ। चार्टर फ्लाइट चाहिँ मे 15, 17 र 22 तारिकमा हुँदैछ, त्यो बारेको जानकारी गराएँ। अनि जापानमा कोरोना भाइरसबाट सङ्क्रमित भएर उपचार गराइरहेकाहरूको सङ्ख्या 6828 रहेको छ। बाँकी डिस्चार्ज भएका छन् र 670 जनाको मृत्यु भएको छ। अनि कोरोना सङ्क्रमण कम रहेका 34वटा प्रिफेक्चरमा आपतकाल मे 31 अघि नै हटाउने तयारी गरिएको छ। अनि कोरोना सङ्क्रमणका कारण बन्द भएका विद्यालय र विश्वविद्यालयहरू जापानमा खुल्न थालेका छन्। सङ्क्रमण दर कम भएसँगै खुल्न थालेका छन्। अनि नेपालमा कोरोना सङ्क्रमितको सङ्ख्या 134 पुगेको छ। 33 जना उपचारपछि निको भएर डिस्चार्ज भएका छन्। साथमा जापानसहित विश्वभरको कोरोना सङ्क्रमणको अवस्था राखेँ। शुभ दिन, स्टे सेफ लेख्नु भएको छ बलबहादुर खड्काजीले, धेरै धेरै धन्यवाद। आफ्ना कुरा कमेन्टमा लेख्नुहुने सबै साथीहरूलाई धन्यवाद। अनि जिज्ञासा राख्नुहुने साथीहरूप्रति धेरै धन्यवाद छ। सेयर गरेर सबैमाझ पुर्याउन सहयोगी भूमिका हातेमालो गर्नुहुने साथीहरूप्रति आभार प्रकट गर्न चाहन्छु। अनि तपाईँका जिज्ञासाहरू प्रत्यक्ष फोनमा पनि लिएँ, फोन गर्न सक्नुहुन्छ। म तपाईँहरूका जिज्ञासा प्रत्यक्ष फोनबाटै लिएर सम्बोधनको प्रयास गर्छु र थाहा नभएका विषयहरू अन्य व्यक्ति वा जानकारी निकायहरूबाट बुझेर तपाईँहरूलाई जानकारी गराउने प्रयास गर्नेछु। यति भन्दै दीपक सुवेदी सरलाई स्वागत। स्टे सेफ, ह्याभ अ नाइस एन्ड वन्डरफुल डे। थ्याङ्क यू सो मच। थ्याङ्क यू सो मच दिपकजी। यति जानकारी गराएर तपाईँहरू सबैलाई शुभ दिनको कामना गर्छु। आफ्नो स्वास्थ्यको विशेष ख्याल गर्नुहोला। आपतकाल हटाए पछाडि आपतकाल जारी रहँदा गोल्डन विकको समाप्तिसँगै कार्यालय जाने व्यक्तिहरूको सङ्ख्यामा एकदमै वृद्धि भएको पाएको छु मैले। आज बिहान मात्रै पनि मर्निङ वाक जाँदाखेरि अघिल्लो दिनहरूको तुलनामा मानिसहरूको आवागमन एकदमै धेरै देखेको छु। त्यसैले यात्रामा रहँदा, कार्यालय जाँदा वा बाहिर निक्लँदाखेरिमा चाहिँ पन्जा, मास्क लगायतका साधनहरू अनिवार्य प्रयोग गर्ने प्रयास गर्नुहोला। अनि भिडभाडमा हुलमुलमा सकभर यात्रा नगर्नुहोला। स्वास्थ्यको विशेष ख्याल गर्नुहोला, किनभने स्वास्थ्य नै सबैभन्दा ठुलो धन हो। तपाईँ सबै आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। सम्भव भएसम्म घरमै रहनुहोला। बाहिर यात्रामा निक्लँदाखेरिमा स्वास्थ्यको सजगता अपनाउँदै यात्रा अगाडि बढाउनुहोला। आफ्नो स्वास्थ्यको ख्याल राख्नुहोला भन्दै भोलि फेरि प्रत्यक्ष प्रसारणमा हामी जोडिने नै छौँ। तपाईँ सबैको समय शुभ रहोस्। शुभ समय, शुभ दिन, नमस्कार।